नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था नेपाल उद्योग वाणिज्य महासंघको आसन्न अधिवेशनबाट नयाँ नेतृत्व चयन हुँदैछ। कडा प्रतिस्पर्धा देखिएको छ, नीतिगत रूपमा पनि प्रतिस्पर्धा देखिएको छ र त्यो सँगै उद्योगी व्यवसायको हक हितका विषयमा पनि फरक फरक खालका एजेन्डाहरू प्रस्तुत गरेर उम्मेदवारहरू मैदानमा उत्रिएका छन्। चैतको 29 र 30 गते हुने अधिवेशनले नयाँ नेतृत्व चयन गर्दैछ। त्यसका निजी क्षेत्र एक किसिमको सरकार हो र सरकार निजी सरकारको रूपमा परिचित निजी क्षेत्रको प्रतिस्पर्धालाई पनि राज्यले त्यही रूपमा महत्त्वको साथ हेर्ने गर्छ। नेतृत्व कस्तो आउँछ र त्यस पछाडि निजी क्षेत्रको व्यावसायिक रूपमा एजेन्डा कसरी उठान गर्छ भन्ने विषय आम मानिसको पनि चासोको विषय हुन्छ भने उद्योगी व्यवसायको त चासो स्वाभाविक हो। आज हामी विशेष गरी नेपाल उद्योग वाणिज्य महासंघको आसन्न अधिवेशन र त्योसँगै विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गरेका प्रतिस्पर्धीहरूको एजेन्डा र समग्र नेपालको अर्थतन्त्र र त्योसँगै नयाँ नेतृत्वमा बालन शाहको नेतृत्वमा नयाँ सरकार बनेको छ र नयाँ परिवेश र परिस्थितिमा बनेको सरकारले आर्थिक मुद्दालाई कसरी उठान गर्नुपर्छ भन्ने विषय पनि यतिखेर नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचनमा बहसको विषय भइरहेको छ। आज हामी विशेष गरी मुलुकको मूल राजनीति, त्योसँगै अर्थ राजनीति, उद्योग वाणिज्य महासंघको नेतृत्व र त्योसँगै प्रतिस्पर्धीहरूको विषयलाई समेटेर विशेष प्रकारको छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको वस्तुगत तर्फका उम्मेदवार नानीराज घिमिरे। यहाँलाई स्वागत छ। नमस्ते सुनिलजी। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेपाल उद्योग वाणिज्य महासंघका वस्तुगत तर्फकै उम्मेदवार दुर्गा प्रसाद सुवेदी। यहाँलाई पनि स्वागत छ। नमस्कार। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ नेपाल उद्योग वाणिज्य महासंघको एसोसिएट तर्फका उम्मेदवार बलराम साकोटा। यहाँलाई पनि स्वागत छ। यहाँहरू म तिनैजनालाई स्वागत गर्छु। अत्यन्तै महत्त्वपूर्ण समयमा आज हामी छलफल गर्दैछौँ। तपाईँहरू सम्मुखमा हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघको अधिवेशन, यो 60औं वार्षिक साधारण सभाले नीतिसँगै नेतृत्व पनि चयन गरेछ। घिमिरेज्यू, तपाईँको तयारी के छ र तपाईँ के एजेन्डा बोकेर मैदानमा हुनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। नमस्ते, म नानीराज घिमिरे। विगत 33 वर्षदेखि जुत्ताको इम्पोर्ट आयात हुँदै म आज उत्पादन क्षेत्रमा लागेको पनि करिब 33 वर्षदेखि निर्यात हुँदै म सबैभन्दा पहिला इन्डियाबाट निर्यात गरेर आयात गरेर यहाँ बेच्थेँ। त्यस पछाडि म केही समय 54 सालबाट 60 सालसम्म मैले चाहिँ उद्योग सञ्चालन गरेँ। त्यति बेला राज्यको प्राथमिकता उत्पादनभन्दा आयातमा भएको कारणले 60 सालबाट मैले फेरि फ्याक्ट्री उत्पादन बन्द गरेर फेरि चाइनाबाट आयात गर्न थालेँ। फेरि पुनः 76 सालबाट फेरि उत्पादन क्षेत्रमा छु र आज म उत्पादन क्षेत्रमा लागेको, जुत्ताको क्षेत्रमा लागेको करिब 33 वर्ष भयो भने उत्पादन क्षेत्रमा पनि 54 सालबाट यता हिसाब गर्नुहुन्छ भने झन्डै 28 वर्ष भयो। 28 वर्ष? हजुर। तपाईँ जुत्ता चप्पल उत्पादनको क्षेत्रमा 28 वर्ष लाग्नुभयो। 33 वर्षमा आयात प्लस गर्दा 33 वर्ष टोटल। आयात र निर्यात गर्दाखेरि तपाईँको यति लामो, आयात र उत्पादन निर्यात होइन, हजुर, उत्पादनको जोड्दाखेरि तपाईँको यति लामो समय तपाईँले यो क्षेत्रमा योगदान गरिसक्नु भएको छ। हामी त आत्मनिर्भर छौँ होइन? यो हाम्रो कस्तो छ अवस्था भन्ने मात्रै कि व्यावहारिक रूपमा कस्तो छ? नै, यस्तो छ। यो आत्मनिर्भरताको कुरा गर्दाखेरि हामी आजको डेटमा करिब हाम्रो पूर्वाधारलाई हेर्नुहुन्छ भने हामी 17 देखि 18 करोड जोर जुत्ता उत्पादन गर्न सक्ने क्यापासिटीमा छौँ। 17 देखि 18 करोड, करिब 17 देखि 18 करोडको उत्पादन क्षमतामा छौँ भने हाम्रो उत्पादन यहाँको लोकल डिमान्डलाई यदि हेर्नुहुन्छ भने 3.45 को दरले हामीले क्यालकुलेसन गर्दछौँ। त्यसलाई हामीले बाथरुममा युज गर्ने चप्पलदेखि लिएर पार्टीमा लगाउने, स्कुलमा सबै गर्दाखेरि एकजना मान्छे बराबर 3.45 पेयर भनिन्छ। त्यसमा चाहिँ के हुन्छ, अब गाउँतिरको मान्छेले 2 पेयर युज गर्लान्, बजारको मान्छेले 10 जोर युज गर्ला। त्यो आफ्नो ठाउँ कुरो भयो होइन। अलग अलग पार्टी, अलग अलग उसमा जाने लेडिजहरूले धेरै थरी युज गर्छन्। त्यो क्यालकुलेसन गर्दाखेरि हामीले 10 करोड जोर भनेर क्यालकुलेसन गरे हाम्रो तथ्याङ्कले देखाउँछ। त्यसमध्ये हाम्रो उत्पादन प्रयोग हुने जम्मा 6 करोड जोर हो। 6 करोड जोर जुत्ता नेपाली प्रयोग, जुत्ता चप्पल नेपाली प्रयोग हुन्छ। त्यसमा 2 करोड जोर जुत्ता आजको डेटमा यदि हेऱ्यो भने करिब 2 करोड पुग्ने जोर जुत्ता चाहिँ उसमा लिगल माध्यमबाट आयात भएको छ भने यो जुन 1800 किलोमिटरको खुल्ला बोर्डर छ दक्षिणतर्फ, त्यसमा चोरी पैठारीको कारणले गर्दा करिब 2 करोड जोर छ। त्यो गरेर टोटल 10 करोड जोर भयो। त्यो हामीले 18 करोड जोरको पूर्वाधारलाई हेरेर 6 करोड जोर मात्रै प्रयोग गर्दाखेरि आज हामी जम्मी
40% को हाराहारीमा चाहिँ उद्योग चलाएर बसेका छौँ एउटा। भने आज हाम्रो यदि राज्यले हामीसँग पूर्वाधार मेटेरियलको लागि पूर्वाधार अथवा वातावरण बनाउने हो भने हामी अबको यात्रा भनेको फुटवेयरको पूर्ण आत्मनिर्भरता पछाडि निर्यातको यात्रामा हामी लाग्न तयार छौँ। त्यही मध्ये केही प्रतिशत भएको छ पोहोरको गत सालभन्दा यो साल निर्यात राम्रै छ। यो दिगो आत्मनिर्भर हो कि अस्थायी हो? नै यो पूर्ण दिगो आत्मनिर्भर हो। अस्थायी हुन्छ नि। हामीसँग करिब 1500 उद्योग छौँ साना ठुला गरेर 1500। कति परिपक्व छ हजुर? कति परिपक्व छ? म त्यसमा आउँदैछु। जस्तो त्यसमा हामीले के भने 50 देखि 100 जोर जुत्ता बनाउनेलाई पनि त्यसैमा हामीले क्याल्कुलेसन गरेका छौँ भने दैनिक 1 लाख जोरसम्म बनाउने क्यापासिटी भएका उद्योग पनि यही छन्। जब हामी 40%मा आज उद्योग चलाइरहेका छौँ, 60% को ग्यापिङ छ भने त त्यसलाई परिपक्व नभनेर के भनिन्छ? यही एजेन्डा बोकेर तपाईँ उद्योग वाणिज्य महासङ्घमा शिव घिमिरेको समूहबाट वस्तुगत तर्फको उम्मेदवार एजेन्डाको हकमा भन्ने एउटा त यो मात्रै फुटवेयरको फोकसमा भयो। दोस्रोमा जाँदैछु रोजगारीको सम्बन्धमा। त्यसमा आउँछु, एकैछिन आउँछु, तसको समय छ। सुबेलज्यू, हजुर तपाईँ वस्तुगत तर्फको तर नरेश श्रेष्ठ समूहको तपाईँ उम्मेदवार, तपाईँको उम्मेदवारी किन र एजेन्डा के छ? मेरो चाहिँ एकदमै सामान्य एजेन्डा छ। पहिला म केही मेरै बारेमा भनौँ। म दुर्गा प्रसाद सुवेदी, नेपाल कुरियर सेवा सङ्घको निवर्तमान अध्यक्ष हो। मैले करिब कुरियर सङ्घकै 21 वर्ष नेतृत्व गरेर म अध्यक्ष हुँदै अहिले निवर्तन भएको छु र करिब 28 वर्षको कुरियर व्यवसायको मसँग अनुभव पनि छ। अब मैले यसको अलावा म चाहिँ अहिले पर्यटन, हाइड्रो, कृषि र आइटीमा समेत आफ्नो सेवालाई विस्तार गरेको छु। म सेवा क्षेत्रकै हुँ र मलाई यसमै विशिष्ट। तपाईँ सेवा क्षेत्रको पनि, तपाईँ समाज सेवा पनि गर्नुहुन्छ हैन? हजुर, म समाज सेवामा पनि राम्रै रूपमा म अगाडि बढिरहेको छु। म जेसीआई नेपाल, रोटरी इन्टरनेसनल र पतञ्जलि योगपीठको पनि म सदस्य छु। र अब म किन त्यहाँ भन्ने कुरा चाहिँ मेरो एकदम सामान्य कुराहरू छ। सबभन्दा पहिला त हामी निजी क्षेत्रको अलिकति हाम्रो पनि कमजोरी होला, तर हामी पनि यसलाई सुधारेर सरकारलाई पनि सुधार्न चाहन्छौँ। यसमा हामी निजी क्षेत्र र सरकार बीचको समन्वयमा ग्याप छ। अब म अहिले सदस्य हुने बित्तिकै म त्यत्रो ठुलो परिवर्तन त गर्न नसकौँला, तर म नेतृत्वलाई यो ग्यापलाई घटाउनुपर्छ र हामी चाहिँ एक अर्काको सहयोगी हो भन्ने वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्य। तपाईँ महासङ्घको नेतृत्वमा पुग्दै गर्दाखेरि तपाईँले नेतृत्वलाई घसघसाउन सक्नुहुन्छ। मैले त्यही भने त्यो भूमिका तपाईँको हुन्छ। पक्कै पनि म नेतृत्वमा नभए पनि म जुन रूपमा त्यहाँ अहिले प्रवेश गर्न लागिरहेको छु एउटा सदस्यको रूपमा, त्यो सदस्यको रूपमा चाहिँ मैले यो ग्यापलाई घटाइयो भने हाम्रो सरकारसँगको सम्बन्ध एकदम राम्रो बन्नु पर्यो। हामीले हाम्रो कुराहरू उहाँहरूलाई सहज रूपमा स्वीकार्ने अथवा सम्झाउन सक्ने हुनु पर्यो। सरकारको कुरा पनि हामीले बुझ्नु पर्यो। त्यति मात्रै कुराको लागि र प्लस हामीसँग जुन नेतृत्व मात्रै होइन, तपाईँले अघि नै सुरुमा उठाउनु भएको एकदम मिठो कुरा थियो, नीतिको कुरा हो। नेतृत्व भन्दा पनि नीतिमा परिवर्तन हुनु पर्यो, जसले तपाईँको हाम्रो आँखा अगाडि हामीले धेरै इक्जाम्पलहरू दिनुपर्छ, अरूबाट सिक्नुपर्छ। द म्यान फुल हु रिपिट सेम मिस्टेक भन्छ नि, त्यो मान्छे मूर्ख हो जसले चाहिँ सेम मिस्टेकलाई रिपिट गर्छ। जस्तो हामीले ठ्याक्कै एजेन्डा के हो तपाईँको? प्रतिस्पर्धाको ठ्याक्कै एजेन्डा तपाईँको क्षेत्र? मेरो एजेन्डा भनेको हामी नेतृत्व भन्दा नीतिलाई फोकस गरौँ भन्ने हो मेरो एकदम। नेतृत्व भन्दा नेतृत्वमा पौँठे जोडी खोल्नु भन्दा नीतिमा चाहिँ घोषपेच गर्नु छ कि अलिअलि बहस गर्नुपर्ने छ कि के गर्नु छ, नीतिमा गरौँ। एक्ज्याक्टली। हेर्नुहोस्, सबै प्रतिस्पर्धीहरू नीति कस्तो? नीति भनेको समय बदलिएको छ, परिस्थिति बदलिएको छ, सरकार बदलेको छ। मैले यही कुरालाई जोड्न चाहन्छु। नयाँ परिवेश बनेको छ एकदम। अनि यही परिवर्तनले सिङ्गापुरमा तपाईँको नीति परिवर्तन भएर सिङ्गापुर बन्यो। के अवस्था थियो? भियतनाम बन्यो। मतलब जब चेन्ज हुन्छ, परिवर्तन हुन्छ, मतलब देशमा मतलब मान्छेलाई जनतालाई अनुभव हुने गरी परिवर्तन गर्नु पर्यो। त्यो नीति हुनु पर्यो। त्यस्तो मानव तपाईँ भोलि उद्योग वाणिज्य महासङ्घको कार्यकारी सदस्यमा निर्वाचित हुनु भने कस्ता खालका नीति तपाईँले त्यहाँ उठाउनुहुन्छ? मेरो प्रमुख नीति भनेको एकदमै एक सूत्रीय एजेन्डा भनेको सरकारसँगको सम्बन्ध, सरकारी निकायहरूसँगको सम्बन्ध एकदम नजिकको हुनु पर्यो। सरकार र निजी क्षेत्रको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्छ हैन? हुनुपर्छ। अहिले छैन? छैन नि। किन? तपाईँको यस्तो छ, तपाईँको एक त
सरकारसँग निजी क्षेत्र डराउने, मतलब त्यहाँसँग गएर समन्वय गर्ने डराउने, र अर्को निजी क्षेत्र भनेको चाहिँ यो देशलाई अथवा भ्रष्टाचारलाई बढाउने तन्त्र हो भनेर चाहिँ बुझ्ने सरकारको आम मानिसको बुझाइ छ। आम मानिसको बुझाइ छ। त्यसलाई परिवर्तन सरकारले चाहिँ त्यसबाट थुत्ने बुझाइ छ। एकदम त्यसलाई परिवर्तन गर्नु। परिवर्तन भयो भन्छ यो सरकारले, त्यो सम्भव छैन। त्यो अहिले सहकार्य भन्छ, सुरुवात भएको छ। अब नयाँ सरकार भनेर केही न केही कुराहरू त्यस्तो सुरुवात देखिएको छ। त्यसलाई क्षेत्रको समस्या के छ? मेरो क्षेत्रको प्रमुख समस्या भनेको चाहिँ हामी भनेको एक्सप्रेस हो। एक्सप्रेस भनेको मतलब जेसुकै होस् द्रुत, जुन चाहिँ द्रुत डेलिभरी हुनुपर्छ, जुन चिज अर्जेन्ट चाहिन्छ त्यो चिज चाहिँ सरकारले बुझेको छैन, हाम्रो सम्बन्धित निकायहरूले बुझेको छैन। हामीसँग सर्वप्रथम त इन्टरनेसनल गर्ने हो भने यो कुरियर एक्सप्रेसको लागि सेपरेट काउन्टरै चाहिन्छ। विभिन्न देशहरूमा छ, काउन्टरै छुट्टै हुन्छ त्यसको। मतलब हाम्रो इन्टरनेसनल कोइटा सम्मेलनले सुद्धा त्यो कुराको डिफाइन गरेको छ कि तपाईँको इन्टरनेसनल एक्सप्रेस कुरियरको लागि त्यो काउन्टरै छुट्टै हुन्छ। किनभने तपाईँलाई अर्जेन्ट भएर तपाईँ हाई पे गरिरहनु भएको छ, तपाईँको राइट्स हो त्यो एकदम छिटो पाउने। तपाईँले अब हाम्रो जस्तो अझ केही फ्यासिलिटी नभएको मुलुकमा हामीहरू त यहाँ कतिपय कन्ट्रीको एम्बेसी सुद्धा छैन। भिसाको लागि तपाईँको पासपोर्ट अर्को देशमा जानुपर्छ र त्यो देशमा आएर तपाईँ भोलिपल्ट उड्नुपर्ने। अधिकांश भिसालाई हामी भारत पुग्नुपर्छ। त्यस्तो हामीसँग कतिपय हामीसँग ल्याब रिपोर्टको लागि ब्लड स्याम्पलहरू जानुपर्छ। तपाईँ त्यसको लागि त कुरियर बसिरहने कुरा भएन नि त। त्यो काम चाहिँ एक्सप्रेस कुरियर लजिस्टिकले गर्छ, त्यो मैले गरिरहेको छु। त्यसको लागि हामीसँग धेरै पूर्वाधारहरू छैन, त्यसको लागि पनि मैले समन्वय गर्नुपर्ने। तपाईँसँग अरू पनि विषय छ। सापकोटाज्यू, तपाईँको एजेन्डा किन के छ? तपाईँको प्रतिस्पर्धा किन एसोसिएटमा? मेरो नमस्कार, म बलराम सर, एसोसिएटको केन्द्रको सदस्य लडिरहेको छु। मेरो एजेन्डा मेन कुरो चाहिँ टुरिज्म र यो देशलाई टुरिज्मबाट मात्रै नै यो देशलाई चाहिँ विकसित गर्न सकिन्छ भन्ने मेरो पहिलो मान्यता छ। र पर्यटनले मात्रै यो देशको विकास हुन्छ, समृद्धि हुन्छ भन्ने तपाईँको मुख्य ध्येय छ? मेरो मुख्य एजेन्डा यही छ। किनभनेदेखि यसको लजिक छ। हाम्रो चाहिँ टुरिज्मको लागि आज विश्वको सगरमाथा चाहिँ सबभन्दा हाइट चाहिँ कहाँ छ भन्दा त्यो नेपालमा छ। नेपालमा छ। बुद्ध चाहिँ नेपालमा जन्मेको छ भन्दाखेरि यति हुँदै पनि हाम्रो एडभर्टाइजमेन्ट र सगरमाथा कहाँ हो भन्दाखेरि पनि मान्छेलाई थाहा नहुने, तर नेपाल कहाँ हो भन्दा थाहा छ र सगरमाथा चाहिँ कहाँ छ भने थाहा भइरहेछ। भनेपछि त्यो जति पनि विदेशमा चाहिँ घुम्नको लागि निक्लिन्छ त्यो सबभन्दा सस्तो छ यहाँ नेपालमा। त्यति हुँदा पनि हाम्रो चाहिँ इन्भाइरोमेन्टको चाहिँ बनिरहेको छैन। इन्भाइरोमेन्ट किन बनिरहेको छैन भन्दाखेरि मान्छेहरू आउन चाहन्छन्, तर यहाँको होटेलको गुणस्तर र अनि रिभ्यू हेऱ्यो भनेदेखि चाहिँ होटेलको एउटा क्राइटेरिया अहिले त एआईले गरेर चाहिँ होटेललाई आफ्नै तरिकाले एउटा बनाइदिने, आएर रुम हेर्दाखेरि राम्रो नहुने, त्यो कस्टमरहरूको लागि अलिकति नेगेटिभ पनि गइरहेछ। तर अब हामी त्यसलाई चाहिँ कसरी सुधार्ने र राज्यलाई चाहिँ गुणस्तरीय सेवा दिन सक्नु पर्यो। त्यो छैन त्यो अलिकता हाम्रो नेपालमा कमजोरी छ। अझ लाइक किन भनेदेखि अब हिल्टन, म्यारिडेट होटेलहरू चाहिँ एउटा इन्टरनेसनलको चाहिँ ब्रान्ड चाहिँ यहाँ आइरहेछ। त्यो ब्रान्डको हिसाबले हाम्रो 5 स्टार होटेल हुनुपर्ने त्यो भइरहेको छैन। किन भन्दा हाम्रो देशमा नै त्यो खालको एउटा यस्तो एग्रिमेन्ट होस् कि हाम्रो देशमा बनेको होटेल चाहिँ म चाहिँ जुनै पनि कन्ट्रीमा जाँदाखेरि चाहिँ सिधा एग्रिमेन्ट हुन सकोस् होइन। किन हुन सकोस्? अब हिल्टन होटेल आज मैले चेन ल्याउनु पर्यो भन्दा ऊ चाहिँ निरीक्षणमा आउनुपर्छ, यहाँ मेरो क्राइटेरिया अनुसार गर्दै भन्नुपर्छ भन्छ। हाम्रो राज्यले चाहिँ 5 स्टार होटेल, 4 स्टार होटेल, 3 स्टार होटेल चाहिँ एउटा इन्टरनेसनल मापदण्डको बनाउनु पर्यो। र अनि टुरिज्म र फर्स्ट मान्छे आउँदै गर्दा कहाँ ठोकिन्छ? पहिला एयरपोर्ट ठोकिन्छ, त्यहाँबाट मान्छे कहाँ जान्छ? होटेलमा जान्छ। पहिला झोला बिसाउने ठाउँ त होटेल हो नि। म होटेल व्यवसायको भएको कारणले गर्दाखेरि पनि यो कुराहरू चाहिँ धेरै अब तपाईँ हामी जाँदाखेरि पनि 5 स्टारको चाहिँ एउटा लबी हेर्दाखेरि चाहिँ 5 स्टार जस्तो हुनु पर्यो। हामीले पैसा तिर्दाखेरि मलाई सेटिफाई हुनु पर्यो। आज यो म 5 स्टार होटेलमा बस्दैछु, यो 5 स्टार होटेलको झापामा रहेको मेची क्राउन प्लाजामा त्यो सुविधा पाउँछन् ग्राहकले? त्यो मैले भन्दाखेरि ग्राहकको रिभ्यूले नै पाउँदैनन्। पाउँछ त्यहाँ। तपाईँ सामान्य रेस्टुरेन्ट व्यवसायबाट आज 5 तारे होटेलको मालिक बन्नु भएको छ। सामान्यबाट तपाईँ सामान्य मेरो ग्राउन्ड लेभल चाहिँ अझ सडकबाट भन्नुपर्छ। सडकबाट उठेको व्यक्ति हो म। मलाई यहाँ भन्न लाज मान्नु छैन। तपाईँको परिचय नि त्यही हो, मेरो परिचय पनि त्यही हो। म त्यसमा गौरव पनि गर्छु।
म सडकबाट उठ्दै गर्दाखेरि पनि आज मैले जुन इम्पायर खडा गरेको छु, मान्छेहरू भन्छन् के गर्यो भनेर। संसारमा मान्छेले के गर्यो सबै माथि लेखेर आउँछ। म भगवानमा एकदम सबभन्दा विश्वास गर्ने मान्छे हो। कर्ममा हुन्छ कि भाग्यमा हुन्छ? यो भाग्यमा हुन्छ। फर्स्टमा चाहिँ कर्म पनि गर्नु पर्छ। कर्म पनि गर्नुपर्छ लाइक, तर सबभन्दा चाहिँ म भाग्यलाई विश्वास गर्छु। संसारमा आज तपाईँ एउटा म एक्जाम्पल दिन्छु, मैले उहाँहरूलाई चाहिँ माइन्ड त्यस्तो नपरोस्। आज ठमेलमा रिक्सा चलाइरहने मान्छेले कति कर्म गरेर आउँछ भन्नुहोस् त? उसले त कर्म त भयङ्कर गरेर आउँछ, मैले भन्दा मेहनत गरेर आउँछ, बिहानदेखि खटेर आउँछ। आज ट्याक्सी चलाउने मान्छेले कर्म त गरिरहेछ नि भन्दाखेरि मान्छे त बन्न सक्दैन। संसार यति मान्छे यो लाइक अब 5-7 अरबको पपुलेसनमा त्यो 7 अरब पपुलेसनै धनी बन्नलाई हिँडेर हुन्छ। त्यो कसको भन्छ नि कसको भाग्यमा के लेखेको छ त्यही पाउँछ। भन्छ टुरिज्मको सेक्टरमा के काम गर्नु पर्यो राज्यले? किनकि बालन नेतृत्वको नयाँ सरकार जेएनजी विद्रोह पछाडिको यो हालको शक्तिशाली सरकार बनेको छ। एक बीचमा एफएनसीआईले नयाँ नेतृत्व पनि चयन गर्दैछ। लु भन्नुहोस्। यो अहिले जुन सम्माननीय प्रधानमन्त्री आउनु भएको छ, मलाई एकदमै सबभन्दा खुसी लागेको छ। 35 वर्षको यङ प्रधानमन्त्री भन्नु भनेको हाम्रो सबभन्दा ठुलो भाग्य हो। उहाँसँग एउटा ब्लकमा हुनुपर्ने जुन गुण छ नि त्यो उहाँसँग छ। उहाँ टुरिज्मको सेक्टरमा काम गर्न सक्नुहुन्छ? तपाईँ कति आशावादी हुनुहुन्छ? 100% सक्नुहुन्छ। उहाँले देश विदेश जानु भएको छ, देख्नु भएको छ टुरिस्टको लागि के चाहिएको छ। र अब अहिले हामी हिजो मात्र टुरिज्म मिनिस्टरसँग चाहिँ हामी मन्त्रीसँग भेटघाट गऱ्यौँ। उहाँ पनि एउटा पोखरा जस्तो पर्यटनको नगरी भन्छ त्यसलाई पोखरालाई। उहाँको आफ्नै खालको भिजन छ, टुरिस्ट कसरी ल्याउने भन्ने उहाँलाई एउटा ठुलो दायित्व परेको छ। हाम्रो देशमा आउँदाखेरिको प्लेन टिकटको चाहिँ यति भारी महँगो छ, त्यसलाई कसरी तल गर्न सकिन्छ। त अहिले त परिस्थिति अलग छ, तर भए तापनि नेपालमा चाहिँ मान्छे कृषि प्रधान देश भन्दाखेरि पनि टुरिज्म प्रधान देश बनाउनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने ठ्याक्कै उद्योग वाणिज्य महासङ्घ अझ भन्दाखेरि निजी सरकार राज्यले अत्यन्तै महत्त्वको साथ हेर्छ व्यवसायिक छात्र सङ्गठनलाई। तपाईँ ठ्याक्कै कार्यकारी सदस्य निर्वाचित हुनुभयो भने कस्ता विषय उठान गर्नुहुन्छ? मैले हाम्रो नेपालमा चाहिँ टुरिस्ट आउँदाखेरि चाहिँ जुन एयरपोर्टदेखिको हेरेसमेन्ट छ नि, अनि अब टुरिस्ट भनेको कुरो चाहिँ यस्तो हो कि हाम्रो देशमा आउँदा त भगवान आइरहेछ भन्ने हामीले सोच्नु पर्यो। टुरिस्टले एयरपोर्ट झर्दै गर्दा एयरपोर्टको ट्याक्स तिर्छ, अनि त्यहाँपछि ट्याक्सी चढ्छ, ट्याक्सीमा आउँछ, होटेल आउँछ, होटेलमा जान्छ र घुम्छ, उसले सपिङ गर्छ होइन। भनेपछि यस्तो लाइन छ कि ऊ आउँदै गर्दाखेरि एउटा टुरिस्ट आउँदाखेरि हाम्रो चाहिँ सयौँ मान्छे रोजगारी पाएर हुन्छ कि होइन। त्यसमा बत्तीको खपत होला, कपडाको खपत होला, के होला, हामी अनि उसले गएर त्यो देशमा गएर एडभर्टाइजमेन्ट गर्छ। बा हामी त नेपाल गएर अब हामी कति देशमा गएर हामी चाहिँ त्यो देश त भयङ्कर राम्रो रहेछ भन्छौँ। तपाईँको बुझाइमा अहिलेको अवस्था कस्तो छ? अहिलेको अवस्था चाहिँ अलिकता टुरिस्टलाई अलिकता त्यति राम्रो भनिरहेको छैन। पर्यटन मैत्री छ कि छैन अहिलेको अवस्था राज्य? अहिले चाहिँ ट्याक्कै छैन, ट्याक्कै छैन। किनभने सरकारले गर्नु पर्यो, अब आवाज उठाउने। अब हामीलाई विश्वास छ अहिले जुन मन्त्री आउनु भएको छ, हिजो मैले मन्त्री भेटेर खुसी पनि लाग्यो, हामीलाई सबैले बोलाउनु भएको थियो। हामी क्यासिन व्यवसाय पनि भएको भएर तपाईँ स्वयं क्यासिनो व्यवसाय अनि हामीले लगभग 1 अरब चाहिँ हामीले रोयल्टी तिर्दा रहेछ अहिले हामीले क्यासिनोबाट मात्र 1 अरब अनि है। 1 अरब रोयल्टी तिर्दाखेरि नै हाम्रो चाहिँ हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भनेदेखि यो क्यासिनोवाला मेरो कम्पनीमा मात्र आज 700 मान्छे काम गर्दैछ होइन। म सालको 6 करोड 75 लाख रुपियाँ त रोयल्टी मात्रै तिर्छु। रोयल्टी मात्र, मैले कमाओस् या नकमाओस् जसरी भए पनि मैले चाहिँ 6 करोड 75 लाख त मैले रोयल्टी मात्र तिर्नु पर्यो। त्यसपछि त्यो स्टाफलाई सेलेरी पनि दिनु पर्यो होइन। त्यसको लागि हामीले चाहिँ टुरिस्ट ल्याउनु पर्यो। टुरिस्ट बिना त हाम्रो सम्भव छैन क्यासिनो त। त्यो टुरिस्ट हामीले ल्याउँदै गर्दा यति हेरेसमेन्ट छ एयरपोर्टमा, टुरिस्टले त पैसा बोकेर आउँछ होइन। घरि आइसी ल्याउन नपाउने भने यस्ता यावत समस्याहरू राज्यले तत्काल हल गरेर यो मुलुक टुरिज्म मुलुक हो अथवा पर्यटनको मुलुक हो भनेर राज्यले त्यो खालको विश्वास दिलाउन सक्नु पर्यो। तपाईँ उद्योग वाणिज्य महासङ्घमा जित्नुभयो भने यो विषयलाई जोरदारका साथ उठाउनुहुन्छ। त्यसकारण तपाईँले ज्योत्स्ना श्रेष्ठ समूहबाट एसोसिएटमा उम्मेदवारी दिएको। अरू पनि विषय छ, म तपाईँसँग आउँछु। घिमिरेज्यू, तपाईँ रोजगारी कुरा गर्दै हुन्छ, तपाईँ त सानो व्यवसायबाट ठुलो पनि व्यवसाय गर्नुहुन्छ होइन, उत्पादन गर्नुहुन्छ होइन, के छ अवस्था रोजगारीको? नै मैले जस्तो यहाँले के छ एजेन्डा भन्ने कुरोमा एउटा मैले अहिले भनेको उत्पादनको कुरोलाई चाहिँ सिर्फ फुटवेयरको मात्रै कुरो भयो। जो म फुटवेयरको पूर्वाध्यक्ष भएकोले मैले फुटवेयरको अवस्था बताएँ। रोजगारी भन्दाखेरि आजको अवस्थामा के छ भने मैले फुटवेयरलाई मात्रै हेरौँ अथवा गरगहना, ब्याग, गार्मेन्ट, निर्माण क्षेत्र, प्लम्बिङ लगायतका हरेक क्षेत्रमा
आज हाम्रो राज्यले भनिरहेको छ यहाँ बेरोजगार समस्या छ, अनि तर हामी आफू चाहिँ उद्योगीलाई तपाईँले गएर कुनै पनि उद्योगीलाई सोध्नुभयो भने त्यहाँ गएर काम गर्ने मान्छे नपाएर हामी आजित छौँ। त्यो अवस्था छ। काम गर्ने मान्छे नपाएर तपाईँ नपाएर आजित छौँ आजको अवस्था। दिनमा 3600 युवाले मुलुक छोडिरहेछन् त। मुलुक छोडिरहेछन्, त्यहाँ म जान्छु किन छोडिरहेछन्, के भइरहेछ। रोक्ने दायित्व तपाईँहरूको पनि हो नि। रोक्ने दायित्व हाम्रो हो, तर त्यसको लागि रोक्न 80% रोजगारीको ग्यारेन्टी गर्छौँ हामी भनेर तपाईँहरू ठुल्ठुलो भाषण गर्नुहुन्छ। नै हामीले जस्तो 3600 युवाले मुलुक छोड्छन्। होइन 3600 मुलुक किन छोड्छ म त्यहाँ जाँदैछु। जस्तो के छ हाम्रो फुटवेयरकै क्षेत्रलाई लिनुभयो अथवा कुनै पनि क्षेत्रलाई लिनुभयो भने आज हामी कहाँ तपाईँकै क्षेत्र कुरा गरौँ, तपाईँकै क्षेत्र कुरा कुनै पनि क्षेत्र म भन्छु यो होइन, म त एफएनसिआईमा जाँदैछु, एफएनसिआईमा जाँदैछु भने मैले एउटा मात्रै सेक्टरलाई मात्र भन्न मिलेन। कुनै पनि क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि यहाँ म्याक्सिमम रूपमा चाहिँ इन्डियन कामदारहरूको बोलाबाला छ। जस्तो मेरो क्षेत्रमा भन्नुहुन्छ भने 40-50 हजारको लागि हाम्रा ऊ चाहिँ के अरे हाम्रा युवाहरू चाहिँ खाडी जान्छन्, तर यहाँ आएर 50 हजारदेखि 1.5 लाखसम्म चाहिँ त्यो इन्डियन कारिगरले कमाउँछ कुनै पनि क्षेत्रमा। यो मैले यसमा भनिनँ, तपाईँ जुनसुकै ब्याग गार्मेन्ट निर्माण क्षेत्र जुनसुकैमा गयो भने त्यो कमाउने अवस्था छ, तर हामीले किन दिन सक्दैनौँ भन्ने प्रश्न आउँछ। होटलको सेफदेखि लिएर सुन चाँदीको त्यो हरेक क्षेत्र जहाँ कारिगरसम्मको सबै कुरा ल्याउनुहुन्छ। अब हामी किन तपाईँले चाहिँ किन दिन सक्नुहुन्न भनेर मलाई क्वेसन गर्नुहोस् तपाईँ। त्यसमा मेरो उत्तर के रहन्छ भनेदेखि हामी कहाँ के छ भने काम गर्ने संस्कार छैन नेपालीमा। किन म तपाईँलाई त्यसको एउटा इक्जाम्पल दिन्छु। हामी कहाँ 8 घन्टाको वर्किङ आवर छ। हाम्रो नेपाली कारिगरले मेरो जुत्ता क्षेत्रमा 8 घन्टामा 3 जोर बनाउँछ। हेर्नुहोस् कति डिफ्रेन्स छ। इन्डियन कारिगरले 8 देखि 10 जोर बनाउँछ। चाइनिज कारिगरले 12 देखि 15 जोर बनाउँछ एउटा व्यक्तिले। अब भन्नुहोस् हामीले मेसिन त्यही हो, मान्छे त्यही हो, मेसिन अलिअलि यसो हुन्छ, प्रविधि अलिकति हामी कहाँ कम छ, उहाँ कहाँ प्रविधि अलिकति बढी छ। तर के छ भने उनीहरू काम गर्न भनेर आइसकेपछि काममा जानुहुन्छ र हाम्रामा कामदारहरू चाहिँ के हुन्छ भने कसरी समय पास गर्ने भन्नेमा हुन्छन्। तर यसको अर्थ उनीहरू कामदार मात्रै दोषी छन् होइन, यसमा चाहिँ म ल्याएर राज्य दोषी देख्छु। र मेरो यो एजेन्डा राज्य चाहिँ कहाँनिर दोषी, राज्य कहाँनिर दोषी भन्दाखेरि आजभन्दा अगाडिका राज्यहरूले, अब यो राज्य चाहिँ के भने नयाँ आज द्वितीयको सरकार आएको छ, द्वितीयको सरकार आएको छ, उसले के गर्नुपर्छ, हिजो के गल्ती भयो भन्नेमा जाँदैछु म। जस्तो अब हिजो के भयो भनेदेखि तपाईँलाई कतिको सुन्नु भएको छ, तपाईँ मिडिया कर्मी पक्कै सुन्नु भएको छ। त्यहाँ एउटा आज मेरो के अरे ट्रेनिङको मेला एउटा आएको कोटा छ अरे भनिसकेपछि एउटा पर्वको रूपमा हेरिन्थ्यो। 7 दिने ट्रेनिङ, 15 दिने ट्रेनिङ, महिना दिने ट्रेनिङ। एउटा व्यक्तिले पश्चिम साइडमा त 18 विधामा तालिम दिए हुन्थ्यो, तर के हुन्थ्यो त्यो गोजीमा हुन्थ्यो, झोलामा मात्रै हुन्थ्यो, कागजी मात्रै हुन्थ्यो। कागजी। अहिले तपाईँले हेर्नुभयो भने के हुन्छ 3 करोड भन्दा बढीलाई तालिम दिएको देखिन्छ श्रम मन्त्रालयको रेकर्डमा हेर्नु भने, तर कुनै पनि काम लगाइने होइन, खालि यहाँबाट गएर मात्रा पुर्याउने मात्रै कुरो हुन्थ्यो। तर त्यसैमा म आउँछु जस्तो यदि राज्यले काम गर्ने संस्कार डेभलप गरेर संस्कारबाट त्यो डेभलप गर्ने हो भने हामी कहाँ तपाईँको के अरे आजको दिनमा चाहिँ हाम्रो क्षेत्रमा आज हामी 50 हजारले रोजगारी दिइरहेछौँ भने अरू थप 75 हजारलाई त हामी रोजगारी दिन सक्छौँ। आज म कहाँ एउटा मान्छे आउँछ, हामीले राज्यले तोकेको पैसा दिएका हुन्छौँ अथवा ट्रेनिङको टाइममा हामीले अलिकति कम पनि दिएको हुन्छौँ। हाम्रो स्टार्टिङ भनेको 350 देखि 400 रुपियाँ ट्रेनिङमा पर डे दिन्छौँ हामी ट्रेनिङ आवरमा होइन। त्यो रकम दिएको मान्छे हामीले सिकाउँदै गरिरहेको हुन्छौँ, उसले चाहिँ पासपोर्ट लगाएर चाहिँ उसमा राखेको हुन्छ, ऊ करिब अब जान्ने भयो यसले मलाई उ गर्छ भनेर 2 महिना 2.5 महिनाको बिचमा मेरो त भोलि त टिकट छ सर, म भोलि देखाउँदिनँ भनिन्छ। राज्यप्रति विश्वासै छैन, उनीहरूलाई राज्यप्रति विश्वास छैन। दोस्रो हामी त्यसलाई विश्वास दिलाउने दायित्व तपाईँहरूको पनि हो त। म त्यहीँ जाँदैछु, बाँच्छ सकिन्छ गरिन्छ गर्न सकिन्छ म त्यहीँ जाँदैछु। राज्यले चाह्यो भने आज हामी, किनभने यो त सार्वजनिक उसमा बोल्दैछु नि त, राज्य हो नि, हामी पनि राज्य हौँ र राज्यले हामीले भने अनुसार गर्ने हो भने एउटा मलाई सक्नु दिनुहोस्, राज्यले गर्ने हो भने हामी उनीहरूलाई रोजगारीको ग्यारेन्टी हामी दिन्छौँ, ट्रेनिङ गरेर राज्यले हामीलाई मान्छे दियोस् र त्यो काम गर्ने मान्छे एटलिस्ट कम्तीमा 2 वर्ष, धेरै पर्दैन, एउटा सिकाएको मान्छे ट्रेन मान्छे कम्तीमा 2 वर्ष हामी कहाँ बस्छौँ, हामी उसलाई 50 हजार पुर्याउन सक्छौँ ट्रेन मान्छे आउने हो भने। किनभने इन्डियनले लगिरहेको हुन्छ, हामी नेपालले पनि सक्दैनौँ। सक्षम कामदार आयो भने 50 हजार नेपालले खान सक्छ मजाले, जुत्ता चप्पल कारखाना। तर त्यसलाई चाहिँ के भने 8 घन्टाको टाइम हुँदैन उनीहरूको। उनीहरू चाहिँ के हुन्छ भने बिहानदेखि लिएर 12 घन्टा काम गर्छन्, ठेक्कामा काम गर्छन्। त्यही परिस्थितिमा हामी काम दिन सक्छौँ, हामी सक्षम छौँ। अनि गुणस्तर पनि दिन सक्छौँ, गुणस्तर पनि दिन सक्छौँ। सकिँदैन भन्छन् त, हजुर सकिँदैन भन्छन् त, सक्दैन भन्छन्।
यसो छ, यहाँले सक्दैन भनिरहँदाखेरि सक्दैन भनिरहँदाखेरि आज हामी कहाँ बनाएका नेपाली जुत्ताहरू अनुपातिक रूपमा तपाईँले 18,000 को जुत्तालाई 1800 को जुत्तासँग तुलना गर्नु भने त्यसमा मेटेरियल त डेफिनेटली फरक हुन्छ। 18,000 को नाइक एउटा किनेर लगाउनु र 1800 मेरो जुत्ता किनेर लगाउँदाखेरि मतलब कति गुणा फरक भयो। त्यसमा क्वालिटी किनभने त्यसमा मेटेरियल त हामीले त्यो 18,000 को त हालेका हुँदैनौँ नि। यदि हामीले मान्नु न 5,000 मा नेपाली जुत्ता बेच्ने हामी बनायौँ भने 5,000 को जुत्ता मूल्यमा बेच्न पायौँ भने त्यसमा हामीले पूर्ण रूपमा ग्यारेन्टी गरेर दिन सक्छौँ क्वालिटीको। पछि हामीले हाम्रो यो गुणस्तरीय निर्यात पनि गर्न सक्छौँ जुत्ता चप्पल। निर्यात त आजको डेटमा राम्रै भइरहेछ त। गत वर्ष 1.5 लाख भन्दा माथि भएको थियो भने यो पटक त एउटै कम्पनीले नानीराज घिमिरेको कम्पनीको ब्रान्च न्युयोर्क र अस्ट्रेलियामा खोल्न सक्छ कि सक्दैन, मजाले सक्छ, अथवा जर्मनको फ्र्याङ्कफर्टमा खोल्न सक्छ कि सक्दैन? मजाले सक्छ, तर त्यसको लागि के छ भने राज्यले पहल गरिदिनु पर्ने धेरैवटा कारणहरू छन्। नीतिगत रूपमा र हामी कहाँ जुन अहिले मेटेरियल आउँछ नि, जस्तो हामी 20% तिरेर मेटेरियल के अरे भन्सार तिरेर 13% भ्याट त फेरि रिटर्न हुन्छ। 20% जुन तिरेर हामी यहाँ ल्याएर मेटेरियल ल्याएर हामी बनाउन सक्दैनौँ, एउटा कुरो। दोस्रो कुरो कारिगरको जुन मैले अहिले एकछिन अगाडि भने नि कारिगरको क्वालिटीको कुरो के अरे कार्यक्षमताको कुरो, त्यो विषयमा ट्रेनिङ नै सबभन्दा पहिलो कुरो। दक्ष कामदारै सबभन्दा। नीतिगत समस्या के छ? नीतिगत समस्यामा यही त यो हिजो के हुन्थ्यो भनेदेखि हामीले वर्क प्लेस ट्रेनिङ भनेर हामीले चाहिँ डिमान्ड गरिरहेको थियौँ। विभिन्न किसिमका कार्यविधिले त्यसलाई ल्याएर छेकेको हुन्छ। यो के अरे सार्वजनिक खरिद ऐनले दिँदैन, केले दिँदैन भन्ने कुरो छ। हिजो त्यो कारण यी खालका हडलहरूलाई यदि हामीले पन्छौनी र राज्यले नै ट्रेनिङ दिने र राज्यको निगरानीमा निजी क्षेत्रले ट्रेनिङ दिनु पर्यो भने ट्रेन्ड कामदार हुने हो भने यहाँ हाम्रा जुन गएका जुन अहिले झलपकेर जुन दिनको 3600 जान्छन् भनिएको छ नि, र हामीले देखिरहेको कुरो छ नि, तिनीहरू सबैलाई हामी नै रोक्न सक्छौँ। फुटवेयर क्षेत्रले रोक्न सक्छ, गरगहना क्षेत्रले रोक्न सक्छ, गार्मेन्टले रोक्न सक्छ, ब्यागले रोक्न सक्छ। र अब यसैमा जस्तो एजेन्डाकै कुरो गर्दाखेरि जस्तो अहिले राजाराम उहाँ सरले भन्नुभयो होइन पर्यटनले गर्छ, तर यो अहिले एफएनसिसिआईमा म गइरहँदाखेरि कृषि, पर्यटन, उत्पादन, सेवा र निर्यात यी सबै कुराहरूलाई एउटै बक्समा ल्याएर नीतिगत रूपमा ती सबै कुरालाई सहज बन्ने, यो पर्यटनलाई नै आफ्नो तरिकाले काम गर्न दिने, कृषिलाई आफ्नो तरिकाको गर्न दिने, उत्पादन क्षेत्रलाई जस्तो मेरो उत्पादनहरू विभिन्न उत्पादन क्षेत्र छन् त्यसलाई त्यही तरिकाले काम गर्न दिने, सेवा क्षेत्र उहाँको सेवा क्षेत्रलाई त्यसरी काम गर्न दिने र निर्यातलाई प्रोत्साहन गर्ने हो भने हामी जस्तो अहिले सिङ्गापुरको कुरा आयो, हामी अहिलेको यो 5 वर्ष सरकार जुन एउटा दुई तिहाईको सरकार आएको छ र यो 5 वर्ष होइन 15 वर्ष जाओस् हाम्रो शुभकामना छ। र यसले नीतिगत परिवर्तन गर्ने भने 2 वर्षमा हाम्रो लक्षण केही देखिन थाल्छ। आजको आजै केही देखिन्छ भने त जादुको छडी होइन भने 5 वर्षमा हामीले सिग्निफिकेन्ट चिज देख्छौँ भने यी क्रममा 10 वर्षमा हामी कम्प्लिटली एउटा विकसित राष्ट्रको रूपमा कहलिन सक्छौँ। विश्वास गरौँ, अपेक्षा गरौँ भन्ने दुई तिहाईको सरकार छ। सुमेशज्यू, विश्वास गरौँ मुलुकको अर्थतन्त्रको विकासको लागि निजी क्षेत्र र सरकारको सहकार्य कस्तो हुनुपर्छ? उतापट्टि आउँछु तपाईँसँग, तपाईँ के भन्नु खोज्दै हुन्छ? मैले के भने मेरो प्रमुख एजेन्डा भनेकै रोजगारी, निर्यात, त्यस पछाडि गरेर यो साना तथा मझौलाको बारेमा मैले बोल्नु छ। साना तथा मझौलाको विषयमा फेरि आउँछु म। तपाईँ के छ सुमेशज्यू? हजुर, फेरि तपाईँलाई धन्यवाद। म नेपाल कुरियर सेवा सङ्घको प्रतिनिधित्व गर्ने भएको भएर म अहिले चाहिँ मेरै कुरा गर्छु। मसँगै जोडिएका विविध समस्याहरू छन्, त्यस पछाडि पनि समय रह्यो भनेदेखि अरू विषयमा पनि कुरा गरौँला, किनभने म विभिन्न क्षेत्रसँग त जोडिएकै छु। तपाईँ भिजन ग्रुप अन्तर्गत धेरैवटा क्षेत्र तपाईँले हात हाल्नु भएको छ। इनर्जीमा छ तपाईँको, कुरियरमा छ तपाईँको, माइक्रो इन्सुरेन्समा छ तपाईँको, थुप्रै सेक्टरमा तपाईँले हात हाल्नु भएको छ। सही भन्नुहोस् त। एकदम अहिले चाहिँ म फोकस किनभनेदेखि म नेपाल कुरियर सेवा सङ्घको आइपिपी हुँदै गर्दाखेरि म त्यो प्रतिनिधित्व गर्नको लागि एफएनसिसिआई गइरहेको छु र मेरै एजेन्डा आइटीको क्षेत्रमा पनि लगानी थप्दै हुन्छ हो। अलि अब म तपाईँलाई अलिकति मेरो क्षेत्रको बारेमा अलिकति बताइदिन्छु, तपाईँलाई पनि जानकारी हुन्छ र यसको माध्यमबाट सरकारलाई समेत पुगोस् भन्ने म चाहन्छु। अब हामी मेन त देशको आर्थिक अवस्था कहाँबाट देखिन्छ भनेदेखि निर्यातमा बाट सुरुवात हुन्छ। मतलब के अवस्था छ त, डलर कति छ त तिमीसँग खल्तीमा भन्ने कुरै अहिलेसम्म हेर्छ नि त, किन्न सक्छ कि सक्दैन, यसको के अवस्था छ भनेर हेर्नको लागि त डलर हेर्नु पर्यो। डलर हेर्नको लागि निर्यातलाई नै फोकस गर्नु पर्यो होइन। त्यसको साथसाथै अहिले हामीले धानिरहेको अर्थतन्त्र भनेको चाहिँ तपाईँको मतलब रेमिटेन्सबाट धानिरहेको भन्छौँ नि, जुन रेमिटेन्स हामीले भित्राइरहेका छौँ त्यसको पनि आधा चाहिँ त्यो सामानको रूपमा फेरि उहाँहरूलाई नै फर्केर गएको छ। जसले उहाँबाट रेमिटेन्स पठाउनु भयो उहाँहरूलाई नि खाने त त्यही आमाकै अथवा आमाले बनाएकै गुन्द्रुक मनपर्छ नि त होइन।
त्यही पकाएको कोदोको पिठो मनपर्छ नि त। रेमिटेन्सको आधी पैसा चाहिँ उतै आधी पैसा उही फर्केर गएको छ। कसरी? त्यही विषयमा अलिकति तपाईँलाई र सरकारलाई पनि जानकारी होस् भन्न चाहन्छु। यो जति पनि रेमिटेन्समा आइरहेको छ त्यसको मतलब अहिले तपाईँले एयरपोर्टमा गएर हेर्नुभयो भनेदेखि लगभग पहिला कार्गो भनेको कमर्सियल सामान र कुरियर भनेको तपाईँ हाउस होल्ड अथवा पर्सनल इफेक्ट भन्छ, मलाई पर्सनल युज गर्नको लागि हुने सामानहरू चाहिँ तपाईँको तुलनात्मक रूपमा 90 र 10% को डिफ्रेन्ट थियो। 90 कुरियर थियो भने 10 कार्गो थियो भने 10 कुरियर थियो। अहिले तपाईँले हेर्नुभयो भने 60% कुरियर छ, 40% मात्रै कार्गो होला, कमर्सियल होला। मतलब हाम्रो नेपाली डायस्पोरा एकदमै धेरै बढेको छ, उनीहरूलाई पनि सम्मान गर्नुपर्छ र उहाँहरूले जुन 60 लाख नेपालीहरू बाहिर बस्छन् हो उहाँहरूले जुन नेपाली सामान प्रयोग गरेको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ। आज मात्रै मैले आमाको अचारको विषयमा कुराकानी गरेको हो म यसमा मतलब प्लस थप्दैछु। अब यो गर्नको लागि हेर्नुहोस् के छ भनेदेखि हाम्रो एयरपोर्टमा गयो भनेदेखि यसको नि डकुमेन्ट चाहियो, उसको नि डकुमेन्ट, सम्बन्धित कन्ट्रीमा केही समस्या छैन, जहाँ ऊ गएर प्रयोग गर्छ उसलाई केही समस्या छैन। यहाँ हाम्रो देशमा समस्या छ हेर्नुहोस्, किनभने व्यापारीले पैसा कमाइरहेछन् भन्ने देख्छ सरकारले, यो एउटा समस्या छ। भनेपछि एयरपोर्टका कामदारले एयरपोर्टका कर्मचारीले आशा गर्छन् मतलब यो कुराहरूलाई चाहिँ मतलब हामीले यसको इफेक्ट कहाँ छ भन्ने कुरा त्यो चाहिँ अघिल्लो सरकारले गर्दैन। अब अहिले केही परिवर्तन गर्ने आशा हामीले गरेका छौँ, पक्कै पनि यसमा परिवर्तन हुन्छ होला। र मैले अघि पनि भने हामीलाई त्यो सामान चाहिँ उसलाई छिटो चाहिएको छ नि त। कुरियर भनेको मैले भने नि उसले हाई पे गर्छ कि कुरियर भनेको महँगो हो। भने पठाउनु त्यति गाह्रो छ? गाह्रो छैन। अब हामीसँग धेरै चिज गाह्रो भन्नाले अब हामीसँग तपाईँको कनेक्टिभिटी छैन, फ्लाइट छैन, एउटा दुईटा एयरलाइन्सले मात्रै त्यो सामान बोकिदिन्छ, किनभने यसको प्रोसिजरै अलग छ क्या। यो कुरियरको कुरियर एक्सप्रेस जुन लोजिस्टिक जान्छ यसलाई एक्सपिडाइटेड सर्भिस पनि भन्छ हामी, छुट्टै किसिमको सर्भिस हो यो। यसलाई जाने प्रक्रिया फरक छ, एयरपोर्टमा दर्ता हुने चिज फरक छ। त्यो सबै एयरलाइन्सले त्यसको दर्ता लिएको पनि हुँदैन, सीमित एयरलाइन्सले मात्रै लिन्छ। त्यसले उसले क्यारी गर्न पाउने लाइसेन्स हुन्छ उसँग। त्यसो भए सरकारले के गरिदिनु पर्यो? त्यही अब एक नम्बरमा त हाम्रो कनेक्टिभिटी बढाउनु पर्यो। त्यसले गर्दाखेरि उहाँको टुरिज्म पनि डेफिनेटली बढ्छ, किनभने कनेक्टिभिटी बढेपछि त मान्छे आउँछन्, मान्छे आएपछि त टुरिज्म डेफिनेटली बढ्छ। अर्को कुरा चाहिँ हामीसँग नीतिमा हामीसँग एकदम अस्पष्टता छ। नीतिमा अस्पष्टता के छ भनेदेखि अब यहाँ कुरियरको सामान भनेर चाहिँ तपाईँको हाम्रो टिआइएमा महँगो पारिएको छ क्या। त्यहाँ चाहिँ एउटा वेयर हाउसिङ हुन्छ, हाम्रो सामान वेयर हाउसलाई दिनुपर्छ, वेयर हाउसले चाहिँ एयरलाइन्सलाई ह्यान्डओभर गर्छ। त्यहाँ चाहिँ मतलब एउटा सिमिलर वस्तुमा जाने प्रक्रिया सेम छ, हामीलाई छुट्टै काउन्टरहरू केही छैन। अब सरकारले हुलाकलाई नै त्यसरी व्यवस्थित गर्छु भनेर उद्घोष गरिरहेछ, हामी सेवालाई कुरियर सेवा लाँदैछ सरकारले। अब म यसमा पनि आउँदै थिएँ, तपाईँले ल्याइदिनु भयो। डिजिटल प्रविधि प्रयोग गरेर कुरियर सेवा हुलाकले काम गर्छ। एक्ज्याक्टली हामी के हुन्छ त्यसको लागि पनि अहिले भर्खरै हिजो अस्ति मात्रै एउटा मिडियामा आएको थियो र सरकारले ल्याउँदैछ कुरियर एक्सप्रेस, मतलब हुलाक कुरियरलाई चाहिँ एक्सप्रेस टर्मिनल दिने, काउन्टर दिने र त्यहाँ मार्फत पठाउने भनेको। हामी सरकारसँग मतलब कम्पिटिसन गर्नको लागि तयार छौँ। सक्छौँ हामीसँग सरकार राज्यसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ एकदम। हामी त्यो सक्ने अवस्थामा भएरै तपाईँको विश्व इतिहासमा हेर्नुहुन्छ भनेदेखि हरेक देशमा हुलाकहरू छन्, तिनीहरूभन्दा चाहिँ कई गुणा बेहतर सर्भिस चाहिँ हामीले विश्वभरि दिइरहेछौँ, इन्क्लुडिङ नेपालको पनि कना कुन्दारामा हामी पुगिरहेछौँ। हामी सरकारसँग त भनिरहेछौँ कि हामी नेपालमा पनि डेलिभरी गर्न चाहन्छौँ, बरु तिमीहरूको पनि सामान पुगेको छैन, त्यो पठाउनलाई त क्यारी त गर्नु पऱ्यो नि त। हामीसँग ट्रान्सपोर्टेसनको इस्युहरू छ, बरु मिलेर पठाउँ। हाम्रो सर्भिस भाडामा हामी दिन्छौँ, तपाईँहरूको सर्भिस भाडा तपाईँ दिन्छौँ। हामीले प्रस्तावै राखेका छौँ, पिपिपी मोडलमा जाउँ भनेर नि भनिसकेका छौँ हामीले। हामी नेपाल कुरियर सेवा सङ्घ मार्फत हामीले हुलाक सेवा विभागदेखि लिएर यसलाई बरु प्राधिकरण बनाएर जानुहुन्छ भने पनि हामी तयार छौँ। तर जाउँ, गरौँ, हाम्रै देशका जनताहरूलाई सेवा दिने हो। र हाम्रो देशको कुरियर लोजिस्टिक भनेको अर्को हिसाबमा भन्नुहुन्छ भने हरेक व्यवसायको एउटा सपोर्टिङ ह्यान्ड हो। हामी हरेक व्यवसायलाई सेवा दिन्छौँ। जुत्ता पनि त बनाउनुहुन्छ भने त डेलिभरी त गर्नुपर्छ, त कसले गर्छ? हाम्रै कम्पनीले गर्छ। मतलब इभन हामीसँग टुरिज्मको पनि तपाईँको यता अहिले सरकारले के भनेको छ, पासपोर्ट जहाँ बन्छ तपाईँ घरमै आइपुग्छ भनेको छ। सरकारले राजधानी अथवा कुनै पनि परिचय पत्र, लाइसेन्स, कुनै पनि खालका राज्य अथवा नागरिकलाई दिने सेवा घर घरमा आइपुग्छ भनेको छ।
तपाईँको काम होइन अब एकदम हाम्रै काम हो। मैले त्यसैलाई जोड दिँदै थिएँ। अब तपाईँको पूर्वाधारको एक हिसाबले त हामीसँग भयङ्कर कमी छ, किनभने डेलिभरी गर्नलाई कति समस्या होला। हामीसँग त डिजिटल एड्रेसै छैन। सबभन्दा पहिला त तपाईँको घर कहाँ हो भन्दा फलानु ओडा मात्रै भन्न सक्नुहुन्छ, यो गल्ली पनि यो गल्लीको नाम पनि भन्न सक्नुहुन्न तपाईँ। भनेपछि म्यापिङ गर्नै गाह्रो छ। म्यापिङ गर्ने मतलब समय लाग्छ, गाह्रो छैन। अहिलेको जमानामा गाह्रो त केही पनि त्यसको लागि के गर्नु छैन, पर्छ? इच्छा शक्ति हुनु पर्यो। त्यसको लागि के गर्नुपर्छ? इच्छा शक्ति हुनु पर्यो। सरकारले खरबौँ रुपियाँ ऋण लिएको छ यसकै लागि नै, डिजिटल यसैलाई डिजिटलाइजेसन गर्नको लागि नै खरबौँ। यसले गर्दा हाम्रो डेलिभरी सिस्टमलाई पनि इफेक्ट परिरहेछ। हामी त गरौँ भने सरकारको वेलकम गर्न चाहन्छौँ। हामीसँग भएको मतलब डाटा आइडी पनि हामी दिन चाहन्छौँ कि सरकारसँग हामी समन्वय गरेर यो डेलिभरी सिस्टमलाई चाहिँ हामी इन्ट्याक्ट र अहिले तपाईँको एकदम इजी छ क्या। तपाईँको हाम्रो रियल टाइम ट्र्याकिङ गर्न सक्नुहुन्छ। तपाईँले मलाई सामान दिनुभयो भने तपाईँको सामान कहाँ छ भनेर, कुन अवस्थामा छ, कसले लगेर डेलिभरी गर्दैछ भने हेर्न पाइन्छ। अहिले त्यो अवस्थामा सेवाग्राहीले कुनै पनि खालको झन्झट बेहोर्नु पर्दैन, बिल्कुलै पर्दैन। अहिले तपाईँको हामी यति एडभान्स भइसक्यो के गरेर देखाउने होइन, भन्ने के गरेर देखाउन होइन, सक्छ। गरेर देखाएका छौँ हामीले, गरेको मात्रै होइन। बेला बेला गुनासो चाहिँ आउँछ है, फेरि यस्तो आउँछ है गुनासो छिटफुट ह्युमन एरर त पक्कै पनि हुन्छ। तर यो पनि तपाईँको यो पुरानो सरकारको जस्तो फुटेको अहिले नयाँ तोडिएको थुप सबै कुरा आउँछ त्यो। हेर्नुहोस् ह्युमन एरर त जहाँ पनि हुन्छ। अनि अब म अलिक ठुलो उदाहरण पनि दिन सक्छु यसको विषयमा होइन। मतलब अब मानौ एक्सिडेन्टल केसहरू कहिलेकाहीँ प्लेन पनि क्रास हुन सक्छ नि त होइन। सबभन्दा सुरक्षित यात्रा भनेको प्लेनको हो नि। मतलब ह्युमन इररहरू त अलिअलि हुन्छन्। तर तपाईँको अहिलेको अवस्थामा चाहिँ तपाईँले हेर्नुभयो भने नेपालभित्र तपाईँले हेर्नुभयो भने कई कम्पनीहरू छ तपाईँको, नेपाल क्यान मुभ, राजधानी, यो कन्ट्र्याक्ट, यस्ता कम्पनीहरूको हेर्नु न, रियल टाइम डाटाका साथमा तपाईँ हाम्रो जस्तो मुलुकमा पनि डेलिभरी गरिसक्नु भएको छ। भनेपछि हामीलाई सरकारसँग कम्पिटिसन गर्न नि गाह्रो छैन। तर हामीले सही नीति आयो भने तपाईँहरू सरकारसँग प्रतिस्पर्धा सरकारले सकभर व्यापार नगरोस्, सरकारले सकभर व्यापार नगरोस्। यदि गर्छ भने पनि हामी पुराना कम्पिटिसन गर्न तयार छौँ। सरकारले हो गोरखाली रबर उद्योगदेखि हेटौडा सिमेन्ट र गार्मेन्ट पनि चलाउँछ। यसलाई चाहिँ प्राइभेटसँग मिलेर अथवा प्राइभेटलाई पिपिपी मोडलमा जानुपर्छ। सरकारले व्यापार नगरोस्, यो दुनियाँमा काहीँ नभएको नियम हो। निजी क्षेत्रसँगको सहकार्यमा जानुपर्छ भन्ने हाम्रो माग हो। पक्कै तपाईँसँग आउँछु सापकोटाज्यू, तपाईँले भन्नुभएको छ कि यो केवल एक उम्मेदवारलाई जिताउने कुरा होइन, यो सङ्घर्षको सम्मान र दूरदृष्टिको मूल्याङ्कन र उद्योग व्यापारको उज्जवल भविष्य निर्माण गर्ने निर्णय हो भन्नुभएको छ तपाईँले। हो के भन्नुभयो तपाईँले? यो के हो भने नि, अब एफएनसिसीका अहिले पनि अध्यक्षज्यू हाम्रो चन्द्र ढकाल हुनुहुन्छ। उहाँको कार्यकाल सिद्धिँदै छ। त्यहाँ पनि केन्द्रीय सदस्यज्यू हुनुहुन्थ्यो। अब फेरि पनि केन्द्रीय सदस्य हुन्छ। यो कहिले पनि टुट्ने कुरा होइन। को जित्छ भन्दाखेरि कसले आवाज उठाउँछ भन्ने मान्छेले चाहिँ जित्नु पर्यो। हार जितको सवाल होइन यो, होइन। आवाज राज्यसँग आवाज कसले उठाउँछ, राज्यसँग साहस कसले उठाउँछ, उठाउनु पर्यो। तपाईँ हजुर भन्दाखेरि म उठाउन सक्छु। किन सक्छु भनेदेखि पहिलो अनुभव हो। फेरि म पहिलो अनुभव मैले तर धेरै अनुभव गरिसकेको छ। राज्यलाई के कुरा भन्दाखेरि उनीहरूलाई चाहिँ सबै मान्छे चाहिँ सब कुरा थाहा हुन्छ भने छैन, सबै अल्पज्ञानी हुन्छ, कति कुरा ज्ञान हुन्छ। भनेपछि हामीलाई थाहा भएको कुरा चाहिँ राज्यलाई भनिदिने हो। भनिदिने एउटा यो केन्द्रीय सदस्यहरू भनिदिने बाटो हो क्या। बाटो चाहिँ भनेर भन्दाखेरि मेरो काम चाहिँ भयो कि भएन भन्ने गरेर हामीले चाहिँ हेर्नु पर्यो। त्यसमा म त राज्यलाई के भन्छु भने सबै जुटेर गर्नु पर्थ्यो। यहाँ त 3-4 ग्रुप बनेर पो तपाईँहरूको प्रतिस्पर्धा भइरहेछ। यो समूह र त्यो समूह, त्यो समूह, त्यो समूह। अब यो राजनीति हो कि सामूहिक उपलब्धिको लागि यो प्रतिस्पर्धा हो? होइन, सबै अब व्यापारीहरू नै उठ्नु भएको छ। घिमिरेले सोच्यो प्रश्न त भन्नुहोस् त। व्यापारीहरू नै उठ्नु भएको छ। सबै व्यापारी हो, सबै व्यापारी छ यसमा। एफएनसी चाहिँ पनि एउटा व्यापारीको सङ्गठन हो। अब सिएनआई दुनियाँ धेरैवटा हाम्रो छ संस्थाहरू। तर राज्यको छाता सङ्गठन बलियो भनेको उद्योग छ। यसमा पनि अब हाम्रो पनि दाबी कि मैले यो चोटि चाहिँ किन गर्दैछु भन्दाखेरि यो देशमा सबैभन्दा फर्स्ट भनेको टुरिज्म, अनि सेकेन्ड भनेको हाइड्रो। हामीले हाइड्रो पावर अब अहिले राष्ट्रसभाको त यो के अरे करार पत्रमा चाहिँ उहाँले 30,000 मेगावाट बत्ती बनाउँछु भनेर एउटा सम्झौता गर्नु। 5 वर्षभित्रमा 30,000 मेगावाट हामी बत्ती बनाउँछु भनेर उहाँले सम्झौता गर्नु। त्यो पनि कोसँग? जनतासँग करार गर्नुभएको छ। सम्झौता करार भनेको त भोलि घोषणा पत्र होइन, करार भनेको त सम्झौता भोलि त जनतासँग। त्यो पनि भोलि मुद्दा पर्यो भने उहाँहरूलाई मुद्दा पनि लाग्छ। यो कुरा अदालतमा मुद्दा लाग्छ। उहाँले त करार गर्नुभयो नि, जनताले भोलि झुक्काउन पाइँदैन।
अनि? जनता अब 30,000 मेगावाट लगभग 37 खरब पैसा चाहिन्छ यो देशमा 37 खरब है यो 30,000 बन्दै गर्दा चाहिँ हाम्रो देशमा चाहिँ 65,000 घरधुरी रहेछ अलमोस्ट अनि 65,000 घरधुरीलाई हाम्रो प्रत्येक घरमा चाहिँ यो 30,000 बन्दाखेरि चाहिँ महिनाको हामीलाई 1 लाख जस्तो चाहिँ हामीलाई घरमा आउँदो रहेछ जुन विदेशमा दिन्छ नि मान्छेले चाहिँ यो 5,000 भत्ता यो होइन हाम्रो घरधुरीले 1 लाख रुपियाँ पैसा आउँछ बनिसक्दाखेरि बनेर हाम्रो बत्ती बनिसकेपछि बत्ती बनिसकेपछि अनि त्यसको लागि त पैसा चाहियो होइन लगानी अब अहिले लगानी मैत्री हुनु पर्यो लगानी मैत्री हुनु पर्यो आन्तरिक पनि बाह्य पनि मेन त आन्तरिकमा यति पैसा छ यहाँ लगानी गर्ने हाम्रो यहाँ नारायणहरू पो उनीहरू अरबौँ डलर लिएर बसिरहेको छ बाहिर वातावरण बनेको छैन हाइड्रो पावरमा अब हेर्नुहोस् है हाम्रो देशमा कुनै पनि ब्याङ्कबाट आएको पैसाहरू राष्ट्र ब्याङ्कमा रोकिन्छ छानबिन हुन्छ आजसम्म मलाई एउटा यस्तो देखाउनु राष्ट्र ब्याङ्कबाट हाम्रो नेपालबाट गएको पैसा कुनै देशमा छानबिन भएको पछि एफडिआई गर्न बहुत गाह्रो छ नेपालबाट गएको पैसा संसारमा कहीँ पनि छानबिन नहुने तर नेपालमा आउँदा नेपालको ब्याङ्कले पैसा पाउने उहाँ ब्याङ्कमा तुरुन्त पैसा पाउने आज होइन यो कहाँबाट पैसा कस्तरी कानुन छ अनि के गर्ने हो कस्तरी कानुन छ यहाँ त तर म त के भन्छु भने नि कानुन छ म त के भन्छ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन शाहले उहाँले जम्मा एउटा मात्र भिजन रेडी गरे हुन्छ डाक्टर सोनिम वाग्लेले अनि अझ त्यो भन्दा नि प्रधानमन्त्रीले नै मेरो देशमा पैसा कसरी आउँछ यो देशमा पैसा कसरी आउँछ भने 1 2 3 पैसा कसरी आउँछ मात्रै हेर्नु पर्यो त्यो भइसकेपछि के हुन्छ हाम्रो जन 80,000 85,000 कर्मचारी छन् यो कर्मचारी काम चाहिँ खर्च मात्र गर्ने हो के उनीहरूले कहिले कमाएर दिँदैन कमाउने कसले भन्दाखेरि प्रधानमन्त्रीले नै हो उहाँले भिजन दिनु पर्यो कर्मचारीले त्यसलाई कार्यान्वयन गर्ने हो बाटोमा इन्जिनियरले खर्चै गर्ने हो के कुनै पनि कर्मचारीले खर्च गर्ने हो प्रधानमन्त्रीले यस्तो हुनु पर्यो हाइड्रो पावर कसरी बन्छ मैले के फ्यासिलिटी गर्दा बन्छ अब होटल बनाउनु पर्यो ल तपाईँहरू होटल बनाउनुहोस् 500 लाई रोजगारी दिनुहोस् यति रुमको बनाउनुहोस् हामी तपाईँलाई 10 वर्षसम्म ट्याक्स लिँदैन भनेर तर जेएनजी भित्र पछाडि अलिक त मनोबल गिरेको छ होटल व्यवसायमा त्यो ठुलो धक्का परेको छ भन्ने आउँछ त समाज अहिले त मान्छेहरू तर्सित छ हो अब हेर्नुहोस् मेरो होटल त पूर्वमा छ झापामा छ अब त्यहाँ एउटा हामी कहाँ मेन कुरो वेडिङ डेस्टिनेसन भइरहेछ अहिले खास भने हामीले आफ्नो एउटा सामदाम दण्डभेद गरेर मान्छेहरूलाई रिक्वेस्ट गरेर हामी कहाँ बिहा गर्छ अब त्यहाँ समस्या कस्तो छ नि बिहा गर्ने मान्छे सुन लगाएर आउँछ नि आउँछ बेहुलीलाई सुन दिनु पर्यो नाकामा समस्या आउँछ नाकामा समस्या छ अनि अर्को कुरा हाम्रो राज्यलाई बुझाउन जरुरी के छ भनेदेखि जब गहना बन्छ नि त्यो गहना भनेको त 10 वर्ष लस हो के त्यो रसुनमा चाहिँ फाइदा हुन्छ र भनेपछि जब त्यो गहनामा परिणत हुन्छ नि त्यो तपाईँले लगाएको कुरा नि कहीँ लगाएर बेच्नु पर्यो इमर्जेन्सी पर्यो भने तपाईँले 1 लाख किन्नु छ भने त्यो चाहिँ 80,000 भन्दा कहीँ पनि आउँदैन भाइ त यो वातावरण बन्यो भने तपाईँ लगानी थप्न पनि तयार हुन्छ हामी सङ्केत गर्नुभयो हाइड्रोमा पनि लगानी थप्ने म त अहिले हाइड्रोमा पनि सिरिरहेको छु मलाई एउटा नेपालमा एउटा यस्तो होटल बनाउन मन छ जो मान्छेले इतिहासले चाहिँ फल्लाले बनाएको हामी मरेर जाँदाखेरि बनाएको थियो भन्ने होस् के हाम्रो त्यो देश छोडेर जानु ड्रिम सपना छ तपाईँसँग मेरो त भयङ्कर ठुलो सपना छ म त संसार हेरिरहँदा मेरो देशमा नि यस्तो भइदियो भनेदेखि त वा के हुन्थ्यो भन्ने खालको के अनि होइन यति ठुलो सपना बोकेर त्यसलाई के गरिदिनु पर्यो राज्यले यो नयाँ परिवेशको सरकारले के गरिदिनु पर्यो हाम्रो राज्यले त्यसलाई चाहिँ अलिकता सब्सिडी गरिदिनु पर्यो सुविधा अनि अब हेर्नुहोस् हामी व्यापारी मान्छे हो व्यापारीलाई लगेर चाहिँ अब अनेक थरी दुःख दिने अनि होइन हामीले त भ्रष्टाचार पनि गरेका छैन हामीले ड्रग्स पनि बेचेका छैन हामीले ह्युमन ट्राफिक पनि गरेका छैन भनेपछि हामीले के अरे व्यापार गरेर कहाँ ट्याक्स छल्यो होला हामीले राज्यको भ्याट ट्याक्स पनि छल्या छैन छल्यो होला छल्लीहरू पनि छन् छल्यो होला समातिदैछन् अनि भ्याट ट्याक्स छल्यो भनेदेखि राज्यले नछल्नेलाई सम्मान छल्नेलाई हतकडी लाउने भन्दाखेरि पनि हतकडी लाउने भन्दा नि राज्यले हतकडी लाउँदैन व्यापारीलाई विश्वमा कहीँ पनि हतकडी लाउँदैन है र आर्थिक अपराध गर्नेलाई त राज्यमाथि घात गर्ने त हतकडी लाउने न आर्थिक घात गर्ने मान्छेलाई जरिमाना गर्ने राज्यलाई मुद्दा चलाउने त्यसले 1 लाख ठग्या छ भने त्यसलाई 10 लाख तिराउने भनेपछि ढाड भाँच्चिने गरी जरिमाना गर्ने 1 लाख बेमानी गरेको छ नि मलाई 5 लाख तिराउनु पर्यो भनेदेखि व्यापारी पनि सम्मानित भएको महसुस गर्छ राम्रो भनिसकेपछि मैले 1 लाख ठगी गरेको छु भने मलाई 5 लाख तिराउ न होइन भनिसकेपछि अब यहाँ सुन्नुहोस् है अडिट हुन्छ अडिट भयो सिधो अनि 6 महिनापछि फुल अडिट हिजो अडिट गर्दा चाहिँ 100 वटा विषयमा जुन अहिले सरकारले घोषणा गर्यो नि धेरै मुद्दा त हल भइसकेका छ
तपाईँलाई मैले पुरानो सरकारको कुरा गर्दैछु। समस्या हल गर्दैछ सरकार। मैले अहिले पनि यो सरकारले पनि के गर्नु पर्यो, अब पनि अडिट त हुन्छ नि, हुन्छ होइन? अडिट त गर्नै पर्छ। अडिट त अडिट गर्दै गर्दा मलाई जसले अडिट गरेका छ, मलाई उसले उन्मुक्ति दिएको छ भने मलाई उन्मुक्ति दिने मान्छेले पहिला कारबाही हुनु पर्यो के? त्यो अडिटरलाई पनि कारबाही, अडिटरलाई कारबाही, मलाई किन उन्मुक्ति दिन्छ त्यसले? अप्डेट लगाउने कि त्यसलाई पनि बस पहिला जेल चाहिँ त्यो अडिटर जानु पर्यो के? मलाई उन्मुक्ति दिँदैछ नि, व्यापारीलाई उन्मुक्ति दिन्छ नि, त्यो भोलिदेखि अडिटरलाई मिले मत गरी सबै जानु पर्यो। हो, हामीलाई त अब यत्रो डकुमेन्ट बोकेर आउँछ, हामीलाई थाहा नै हुँदैन, हामी त धेरै कानुन त बुझ्नु हुँदैन हाम्रो राज्यको, कसले बुझ्छ? त्यो अडिटरले बुझ्छ। पछि यस्ता खालका हडलहरूको अन्त्य गर्नलाई तपाईँको उम्मेदवारी हो, तपाईँ उद्योग वाणिज्य महासङ्घ जो संस्थागत संस्था मार्फत तपाईँ आवाज उठाउनुहुन्छ र तपाईँले राज्यलाई त्यो खालको यी खालका सबै हडलको अन्त्यको लागि पहल गर्नुहुन्छ। म विषय यसकै लागि म पहल गर्नलाई म उम्मेदवारी लिइरहेको छु। योचोटि जित्न सकिन्छ, 100% जित्छु म। मलाई सबै साथीभाइले भनेको छ तिमीलाई भोट दिन जरुरी छ, अनि तिमीले आवाज उठाउन पनि सक्छ, तिमी बोल्न पनि सक्छ, अनि तिमीलाई हाम्रो यो कार्य समिति तिम्रो आवश्यकता पनि छ भनेर मलाई धेरै अहिले भइरहेको साथीहरूले भन्नुभएको छ। म विश्वस्त छु म योचोटि चुनाव जित्छु। पहिलो प्रयास चाहिँ सफल सफल आओस् तपाईँसँग घिमिरेज्यू। तपाईँले एउटा विषय उठान गर्दै हुनुहुन्थ्यो रोजगारीको, अनि रोजगारीको मैले राखिसकेँ रोजगारी। अब मैले चाहिँ मतलब मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा 2-3टा कुरा आएँ। एउटा त यो फुटवेयरको समस्या मैले बताएँ, दोस्रो रोजगारीमा के छ र रोजगारी कसरी सृजना गर्न सकिन्छ र नेपालमा कसरी पर्याप्त यदि तपाईँको ब्रान्ड के? मेरो फर्स्ट वाक भन्ने ब्रान्ड हो। त्यो ब्रान्ड मैले युरोपको कुनै पनि कुनामा पाउनु पर्यो क्या? त्यसको लागि चाहिँ यस्तो छ, म अहिले मतलब सानो स्केलमा छु तत्कालको अवस्थामा राखेको। अबको अपेक्षामा यहाँले भने अनुसारले हामी त्यसलाई प्रोडक्सन बढाएर नेपाली उत्पादन, मेरो फर्स्ट वाक लगायत कुनै पनि उत्पादनहरू आज युरोप अथवा इन्डिया, आज त म्याक्सिमम त इन्डिया गइरहेको छ यति बेला। हाम्रो एक्सपोर्ट त यति बेला ठुलो मात्रामा त इन्डिया हो, भारत हो यति बेलालाई चाहिँ भारत हो। तर भारतमा चाहिँ के हुन्छ, भारतमा एउटा समस्या चीनमा, हजुर चीनमा तत्काल सक्दैनौँ किनभने सबै कुरामा परिपूर्ण छ। तर चीनमा के चाहिँ सकिन्छ भन्दाखेरि हामीले यदि प्राकृतिक रेसाको चाहिँ फुटवेयर बनाएर दियौँ भने त्यो पनि सकिन्छ। त्यो अवस्था छ, राज्यले बुझिदिनु पर्यो। त्यो बुझिदिनु पर्यो। र प्राकृतिक रेसामा त अहिले त विभिन्न ती जङ्गलका कानुनहरू, वनका कानुनहरू, एउटाले अर्कोलाई अब करिब सिस्टम भनेर राज्यले घोषणा गरिसकेका छ। यसो छ नि, आज जम्मा 1 महिना भएको छ, उनीहरूले कोसिस गर्दैछन्, त्यसको रिजल्ट भने त मात्र त हुँदैन नि, उनीहरूलाई पनि त टाइम लाग्छ। उनीहरूले हामीले गर्छौँ भनेपछि अहिले भनिरहने भन्दा पनि हामी त उनीहरूले गर्छु भनेका छन्, यो कुरो गर्दैछन्, गरेर त्यसको रिजल्ट के आयो, हो यो सरकारले गर्यो भन्ने पक्षमा चाहिँ जान्छौँ हामी। एउटा वाचडगको रूपमा उनीहरूलाई कस्तो छ तपाईँहरूको अहिले? हजुर त्यो भदौ 23 र 24 गतिको जेएनजी, त्यसपछि सुशीला कार्कीको सरकार, त्यसपछि बालन नेतृत्वको सरकार, मनोबल कस्तो छ लगानीको? नै हिजो 23-24 को आन्दोलनलाई हेर्ने हो भने हामी त बिल्कुलै मतलब खरानी नै भइसकेको अवस्था थियो निजी क्षेत्र। अनि त्यस पछाडि बिस्तारै अब हामी त्यो खरानीबाट उठेर माथि अहिले आउँदैछौँ। र निजी क्षेत्र सुन्नुहोस् न, निजी क्षेत्र एउटा यस्तो क्षेत्र हो जतिसुकै थलिए पनि हिजो चाहिँ मतलब माओवादी युद्धमा नि हामी नै पिल्स्यौँ, त्यस पछाडिको अब कोरोना आयो हामी नै पिल्स्यौँ, कुनै आन्दोलन भयो हामी नै पिल्स्यौँ, 23-24ले हामी नै पिल्स्यौँ, अस्तिको युक्रेन युद्धले व्यापारी नै पिल्स्यौँ, आज इरान मध्यपूर्वको छ हामी नै पिल्स्यौँ। तर उद्योग वाणिज्य महासङ्घको चुनाव हेर्दा र तलक भडक हेर्दा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। नाइ त्यो त यस्तो पिल्सिए पनि त बाबा हामी उद्योग वाणिज्य महासङ्घको चुनाव त पर्व जस्तो छ। नै यहाँहरूलाई एउटा कुरा गरौँ, 23-24मा त्यत्रो भद्रगोल भयो, एकछिनलाई मिनबहादुरकै कुरा गरौँ, उहाँले चाहिँ सिद्धो भन्दै बस्दै भए त फेरि त्यो चिज त हुँदैन नि त, हामी त जसरी पनि उठ्नै पर्छ नि, नउठ्ने भएर राज्य कसरी उठ्छ? भने भाग्ने छुट छैन, भाग्ने छुट छैन र हार्ने पनि छुट छैन, कुनै पनि व्यापारलाई र हार्ने छुट पनि छैन, र अब एजेन्डा हुने छुट पनि छैन। निर्वाचनको एजेन्डाको कुरा गरेर एउटा मैले रोजगारीको कुरा गरेँ, अर्को निर्यातको कुरा गरेँ, अर्को राज्यले गरिदिनु पर्ने हामीलाई चोरी पैठारीमा चाहिँ हेरिदिनु पर्यो। अर्को आयो मेरो चाहिँ प्रमुख एजेन्डा भनेको चाहिँ लघु तथा साना मझौला उद्योगी व्यवसायीहरूको हक हित। आज हामी के भन्छौँ भने अर्थतन्त्रमा 80% भन्दा बढी निजी क्षेत्रको योगदान छ भन्छौँ, र त्यो 80%लाई 100% मान्यो भने त्यसमा 85% चाहिँ योगदान चाहिँ लघु साना तथा मझौला उद्योगीहरूको छ। र संसारमा जहाँसुकै पनि लघु तथा मझौला उद्योगीहरूलाई नै राज्यले विशेष प्राथमिकतामा राखेको हुन्छ भने, र अर्थतन्त्रको मेरुदण्डको रूपमा अरू चिज जस्तो मानौँ न, आज एउटा चिज मानौँ मेसिनमा काम गरिरहेको ठाउँमा त के हुन्छ भने अरबौँको ट्रान्जेक्सन गर्छ, त्यहाँ कामदारहरू कति हुन्छन् भन्दा 20, 25, 50
तर तपाईँको जस्तो मेरै अब सामान्य यहाँ उद्योग टेक्नोलोजीले काम गर्छ यहाँ मानिसले काम गर्छ मानिसले काम गर्छ रोजगार सृजना गर्छ भने घरका के अरे लेडिजहरू अपाङ्गहरू अशिक्षित महिलाहरू अथवा शिक्षित मान्छेहरू दक्ष अदक्ष सम्पूर्णलाई चाहिँ यो लघु साना तथा मझौला उद्योगहरूले समेटेको हुन्छ पत्रमा सबैलाई उद्यमी बनाउने भन्ने छ समेटेको हुन्छ र अन्त भनेको जस्तो अर्थतन्त्रको मेरुदण्ड ठुला उद्योग त छँदैछन् होइन तर मुख्य प्रमुख भूमिका भने चाहिँ रोजगारीदेखि लिएर सबै चौका चुलामा पुग्ने कुरा चाहिँ यो ठुला साना त तथा गर्न मझौलाले सकिन्छ हुन्छ ठुला त गर्न सकिन्छ हामीलाई त साना अनगिन्ती चाहिएको छ त्यस कारणले गर्दा अहिले मैले भनेको यी साना तथा मझौला उद्योगी लगायत ठुला सँगसँगै साना तथा मझौला उद्योगीहरूको आवाज चाहिँ जहिले पनि के हुने भन्दाखेरि ठुलाको उसमा छायामा पर्ने त्यो कारणले गर्दा मेरो यो यसमा चाहिँ मतलब यो म किन भन्ने विषयमा म गत भनौँ न यो मेरो फुटवेयर एसोसिएसन चाहिँ 2058 सालमा दर्ता भयो त्यति बेलामा संस्थापक हुँदै विभिन्न पदमा हुँदै हुँदै आएर म अध्यक्ष भएर आज म पूर्व अध्यक्षको अवस्थामा छु भने त्यसै गरी यस्ता स्टार्टअपलाई तपाईँले पैरवी गर्नु पर्यो नि त अब मेरो उद्देश्य नै त्यही हो त्यस पछाडि जस्तो मेरो एफएनसीसीआईमा चाहिँ म राजस्व समिति त्यस पछाडि गएर कृषि उद्यम समिति र उद्योग समिति हुँदै कार्य समितिको सदस्य भएर 3 वर्ष बिताइरहँदाखेरि त्यो भित्र हामीले बोल्नुपर्ने कुरा के उठाउनु पर्ने कुरा के र व्यवसायहरू विगतमा संस्थामा बस्दा अथवा एफएनसीसीमा बस्दाखेरि घिमिरेले के गरौँ भन्ने पनि त्यो जवाफ दिनुपर्छ तपाईँले त्यो त पक्कै पर्छ नि ती कुराहरू त विगतमा नेतृत्व गर्दै आउनु भएको छ यो गत वर्षको नेतृत्वले कति सफल तपाईँ जो मान्छे पहिलो पटक गयो त्यसले त त्यो बुझ्नै टाइम लाग्दो रहेछ के अनि संस्था भने त के हुन्छ भने भित्र गइसकेपछि हामी त साना तथा मझौले व्यवसाय गयौँ हामी त जहिले पनि ओजेलमा पर्छौँ र त्यो ओजेलमा नपरोस् अब जस्तो उहाँहरू फर्स्ट पटक जाँदै हुनुहुन्छ भने फर्स्ट पटक जाँदाखेरि उहाँको आवाज बुलन्द होस् र के अरे ओजेलमा नपरोस् भन्नु नै मेरो यो साना तथा मझौला उद्योगीहरूको विषयमा बोल्ने त्यसको नीति निर्माण तहमा बोल्ने र त्यो विषयको चाहिँ कुरा उठान गर्नु नै मेरो अहिलेको प्रमुख एजेन्डा हो मैले 3-4वटा एजेन्डाको कुरा गरेँ त्यसकारण त हामी निजी क्षेत्र सुरक्षाको कवच उद्योगको लागि अर्थतन्त्रलाई भनिरहेछौँ त त्यही त बलियो अर्थतन्त्र हजुर लगानी मैत्री अर्थतन्त्र लगानी मैत्री अर्थतन्त्र त्यसमा त विभिन्न हडलहरू थिए समृद्ध नेपाल राज्यले त्यही कुरोलाई त मतलब सम्बोधन गरेको छ र त्यसको रिजल्ट हेर्न बाँकी छ त्यो कारणले गर्दा जुन विषय उठाउनु पर्ने साना तथा मझौला त्यसको लागि राज्यले के गर्नुपर्छ त्यसभित्र अहिलेको जो नीतिगत समस्याहरू छन् जुन कुरो राज्यले सुरु गरिसकेको छ तर रिजल्ट देखिएको छैन त्यसभित्र अब भने त के छ भने हिजो के हुन्थ्यो हामीले गएर एउटा के अरे सरकार बन्यो त्यो एउटा मन्त्रीलाई लगेर एउटा कुरो बुझाउन थाल्थ्यौँ 6-8 महिनामा त्यो सरकार चेन्ज हुन्थ्यो उसले भनेर बुझिसक्दाखेरि त्यो गइसक्थ्यो एउटा सचिवलाई चाहिँ बुझाएर म यसो गर्छु भन्ने गर्दा गर्दै जान्थ्यो तर यही कुरो फेरि है म एउटा प्रसङ्गमा जान्छु आजभन्दा 8-10 वर्ष अगाडिको कुरोमा जानु हो भने ब्युरोक्रेसीलाई चाहिँ हामी व्यापारी र उत्पादनलाई चाहिँ प्रायोरिटी राख्नुपर्छ आयातमुखी अर्थतन्त्रभन्दा उत्पादनमुखी अर्थतन्त्र भनेर बुझाउनै गाह्रो थियो भने अहिले ब्युरोक्रेसी अथवा सरकारले उत्पादनमुखी अर्थतन्त्र नै देशको लागि चाहिने हो भन्ने कुरो कोभिड पछाडि चाहिँ बुझेको छ र अहिले बुझाउन अलिकति सहज छ त्यसैमा हामी प्यारेलली नेतृत्वको समस्या हो कि कर्मचारी ब्युरोक्रेसीको समस्या हो न यहाँ यस्तो हुन्छ तिनीहरू त करिब कस्तो हुन्छ भने प्यारेलली जान्छन् हिजो के भने कमाउने लोभले नेतृत्व पनि त्यहाँ गएर फस्यो कर्मचारी भनेको नेतृत्वसँग लागेर आज यसले मलाई बचाइहाल्छ भन्ने हिसाबले ऊ पनि त्यता गएर फस्यो त्यसको लागि त पहिलो कुरो त नेतृत्व चाहिँ स्पष्ट हुनुपर्छ नेतृत्वले चाहिँ काहीँ नडगमगाउने भने ब्युरोक्रेसी आफै सुरु हुन्छ तर्सिनै पर्दैन कमिसनको कुरा उठ्यो भने सिधै फोन गर्नुहोस् हेलो सरकारलाई भनेको छ त्यही त कार्यान्वयन पक्ष त यसमा आज त 1 महिना भएको छैन सरकार भनेको छ त्यो रिजल्ट आउनु त टाइम लाग्छ नि त्यो त हामी हेरौँ न पर्खर हेरेर हामी वातावरणमा बसिरहेका छौँ तपाईँ हाम्रो बस भइहाल्छ नि भने भनेपछि साना तथा मझौला उद्योगी व्यवसायहरूलाई मजबुत बनाएर सबैलाई उद्यमी बनाउने भनेको छ नि उद्यमी हो राज्यले भनेको कुरोलाई म चाहिँ त्यसमा पाइला मिलाएर हिँड्ने साना तथा मझौला कृषि पर्यटन उत्पादन सेवा निर्यात सम्पूर्णलाई का आवाजहरूलाई उठाएर सँगसँगै हिँड्नु नै मेरो प्रमुख एजेन्डा हो है चुनाव तडक भडकले चुनाव जित्ने मात्रै होइन कि एजेन्डा पनि उठाउने यसो छ तडक भडक भन्दाखेरि त केही प्रतिशतले तडक भडक छन् हामी जस्तो सानाले त के तडक भडक गर्नु सक्छ सुबेजी तपाईँ के भन्नुहुन्छ हजुर अब यस्तो छ म एउटा दुईटा कुरा तपाईँको माध्यमबाट राख्नै पर्नेछ अहिले चाहिँ अब मैले मेरो विषय राखेँ अहिले हाम्रो कामदारको जुन विषयहरू आइरहेको छ नि यसमा कामको स्वरूप परिवर्तन गर्नु पर्यो क्या हामीलाई तपाईँको अहिले हेर्नुभयो भनेदेखि एकदमै थोरै लगानीमा पनि तपाईँले केही आइटी कम्पनीहरू खोलिदिनु भयो अथवा आइटी कलेजहरू तपाईँले स्थापना गरिदिनु भयो भने त्यो अहिले गइरहेको जुन मेन पावर बाहिर छ नि त्यो पैसा अटोमेटिक अर्को माध्यमबाट यहाँ आउँछ
किनभने यो दुनियाँ अहिले परिवर्तन भइरहेको छ। हामी सिस्टममा आइटीमा गइरहेका छौँ र काम पनि सबै इभन अहिले आधा काम एआईले नै गरिदिन्छ। तपाईँले अहिले यहाँ गर्ने कामहरू चाहिँ म के गरौँ भनेर सोध्यो भने सबै बताइदिन्छ होइन। यो सबै सिस्टम बनाउनको लागि चाहिँ हाम्रा नेपालीहरू एकदम तीक्ष्ण बुद्धिका छन्, यो संसारले मानेको छ। तपाईँले अहिले हामीसँग अपर्च्युनिटी नहुँदै गर्दा पनि वर्ल्ड वाइड मतलब लिडिङ कम्पनीको रूपमा चाहिँ जस्तो जेनिस सोल्युसन, फ्युज मेसिन, लेनदेन भन्ने जस्ता इन्डियादेखि लिएर अमेरिकादेखि लिएर वर्ल्ड वाइड खाइसकेका छन्। डियर वाक यस्ता कम्पनीहरू हामीसँग छन्। तिनीहरूको लागि चाहिने चिजहरू यहाँ उपलब्ध भयो भने यी मान्छेहरू पैदा हुन्छन् र यी काम गर्छन्। नेपाली ब्रान्डले पनि विश्वमा प्रतिस्पर्धा गर्न सक्छ। अफ कोर्स सक्छ। मतलब हाम्रो नेपालीहरूको तीक्ष्ण बुद्धि, हामी पहिला मतलब बहादुर मात्रै थियौँ गन चलाउन भन्थ्यौँ, अहिले हामी बुद्धिमा पनि एकदमै तीक्ष्ण छौँ। हामीले गरेका कामहरू एकदमै सफल छन् र नेपालीहरू एकदमै प्रखर छन्। त्यही भएर विश्वले यो नेपाली मात्रै लिइरहेछ, देख्नु भएन? यो त हामी सबैजना देखिरहेछौँ नि। हाम्रो मतलब काम गर्ने शैलीले लिएको, उनीहरूले माया गरेर नेपालीलाई माया गरेर लिएको होइन। त्यो कुरा चाहिँ हामी यहाँ राख्नको लागि हामीलाई के चाहिन्छ त? जस्तो हामीलाई मैले भने आइटी कलेजहरू, मेडिकल कलेजहरू हामी त्यत्तिकै फेमस छन्। अहिले तपाईँको मेडिकल टुरिज्मको पनि त कुरा आइरहेको छ। तपाईँ हामी यी उपचार गरेर बाहिर पठाउन सक्छौँ। ऊ यहाँ आउँछ, घुम्छ, उपचार पनि हुन्छ र जान्छ। अब यस्ता विषयवस्तुहरूलाई कसरी समेट्ने? अर्को कुरा हाइड्रोको कुरा आएको छ। हाइड्रोलाई चाहिँ हामी यहाँ खपत कसरी गराउने भन्ने पनि हामीसँग उपायहरू छन्। तपाईँको वर्ल्ड वाइड तपाईँहरूले हेर्नु डाटा सेन्टरहरू, विश्वयुद्ध हेर्नुहोस्, मध्यपूर्वमा देखेको समस्या हो, पेट्रोलको भाउ, त्यसपछि हाम्रो भान्सामा पनि असर, त्यसो हरेक उत्पादनमा त्यसको। त्यही भएर एकचोटि हाइड्रो पावर बनाउनु सधैँभरि फाइदा हो। किनभने पैसा त जहिले पनि खर्च हुन्छ नि। तपाईँसँग पैसा कहिले पनि बसिरहँदैन, देशसँग पैसा कहिले पनि भन्दा बढी उत्पादन भने नि नीति सही भएन भने कसले किन्दिने भन्ने पनि बहस छ नि त फेरि। त्यही कुरा तपाईँको एउटा घरले सुन्नुहोस्, एउटा डाटा सेन्टर राख्नुभयो भने दुनियाँमा सस्तो चिज दिनु न। यहाँ जब हामीसँग दुनियाँमा पेट्रोल कहाँ सस्तो हुन्छ? खाडी मुलुकमै होला नि। हाम्रो देशले तपाईँको हाइड्रो पावर बनाउँछ भने हाम्रो पावर एकदमै सस्तो हुन्छ। समृद्ध मुलुक बनाउनलाई के गर्नुपर्छ? समृद्ध अर्थतन्त्र, बलियो अर्थतन्त्र, समृद्ध मुलुक, समृद्ध नेपाली। हेर्नु, सबभन्दा पहिला हामीसँग जे सजिलो छ नि त्यो बेच्नुपर्छ। हामीसँग के सजिलो छ? जडीबुटी सजिलो छ बेच्नलाई, एकदम सजिलो उत्पादन हुन्छ। पहाडै पहाड छ, हिमाल छ। हामीसँग हाइड्रो पावरको कुरा छ। 6 महिनामा 6 अर्बको हामीले चामल किनेर खायौँ अस्ति। केही फरक पर्दैन। हामी तपाईँको सुन्नु न, हामीसँग एर्सा गुम्बा, ती यस्ता महँगा चिजहरू छन्। त्यो मतलब हामी 100 किलो बेचेर मतलब हजार किलो चाहिँ चामल किन्न सक्छौँ। हामीलाई केही फरक पर्दैन। तर ती चिजमा हाम्रो सरकारको ध्यान जानु पर्यो। ती चिजमा उत्पादन लाग्नु पर्यो, सम्भावनामा खोजी गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। अनि मैले अर्को पनि तपाईँलाई अर्को एउटा थप्दै थिएँ। हामीसँग यत्रो देश, यत्रो हाइड्रो पावर हामी उत्पादन गर्ने कुरा गर्दैछौँ। हामीसँग डाटा सेन्टरको कुरा छ। एउटा बिल्डिङले 100 मेगावाट खाइदिन्छ। एउटा बिल्डिङले जहाँ डाटा सेन्टर हुन्छ नि, त्यो डाटा सेन्टर भने जुन हाम्रो यी बोलेका कुराहरू सबै राख्छ नि त्यहाँ, जसले ती सबै संरचना गर्छ, त्यसले तपाईँको यति मतलब ह्युज हाम्रो त डाटा मात्रामा कमिसन चल्छ। डाटा सेन्टर स्थापनामै साथीहरू जेल पुगेका छन्, त्यो नहोस्। अब यति ठुलो कन्जम्सन गर्छ कि तपाईँको अब अहिले तपाईँको डिजिटल मनीहरूको कुरा आइरहेको छ। त्यो सबै तपाईँको हामी यहाँ उत्पादन गर्न प्रविधियुक्त मुलुकको लागि हामीले प्रयास गर्नु पर्यो। अब फिजिकल होइन, प्रविधिमा जोड दिनु पर्यो होइन। त्यही कुरा हामी सिप सहयोगको मान्छे पठाउनु पर्यो, मान्छेले पठाउने हो भने पनि। अनि मलाई 1 मिनेटमा जस्तो उहाँले एउटा डाटा सेन्टरको कुरा गर्नुभयो र यो गर्नु पर्यो भनिरहँदाखेरि मैले के भन्छु भने नेपालमा के छ, यो करिब 18 देखि 20 करोड जनसङ्ख्या हाम्रो साइडमा छ र त्यो बङ्गलादेश र इन्डियामा मात्रै हामीसँग भएको काम नलाएर बसेको त्यो के अरे नदीजन्य पदार्थहरू, पहाडजन्य पदार्थहरू, ढुङ्गा माटो, यो हामीसँग जे छ त्यो बेच्नु पर्यो के। हामीसँग भएका चिजहरू, प्राकृतिक चिजहरू बेच्नु पर्यो, सक्नु पर्यो। यस, हामीसँग प्राकृतिक समृद्धिको धोतक भनेको समृद्धिको लागि गर्ने नै हो। तस्कर भनिहाल्छ नै, त्यसलाई तस्कर भन्ने मिलेन नि। राज्यले त्यसलाई मोनिटरिङ गर्नु पर्यो र राज्यले त्यो नीति नियम बनाउनु पर्यो। अघि उहाँले भने जस्तै ट्याक्स जब कसैले छ भने त्यसलाई 10औं गुणा फाइन दिने। यो भारतीय महासङ्घको कार्यकारी सदस्य जितिसकेपछि यो विषय उठान गर्ने। यस, तपाईहरु नि निजी सरकार हो। हामी निजी सरकार हैन, सरकार पछिको सबैभन्दा ठुलो सञ्जाल एफएनसीसीआई हो। त्यसकारण तपाईहरुको पनि ठुलो दायित्व छ र मैले त्यसै विषयमा नै मेरो तपाईहरु एउटा मन्त्री हो, विषय उठानै त्यही हो। मैले जुनमा मुख्य एजेन्डाहरुको कुरा गरे नि
चुनाव जिते पछाडि Yes. यो चुनाव जिते पछाडि तपाईले थन्केर बस्नु हैन नै तपाईँले आज पटक पटक आवाज आज तपाईँको मिडिया मार्फत के भन्दैछु भने तपाईँसँग आज जे पनि बोलेका कुराहरू छन् यसमा तपाईँले कहाँबाट के गरिस् भनेर मलाई प्रश्न उठाउनुहोस् म त्यसको उत्तर दिन्छु 2 वर्षपछि फेरि चुनाव आउँछ फेरि तपाईँ लड्नु Yes. फेरि एक क्वेसन Yes. यही प्रश्न सोध्छु तपाईँलाई Yes. नीतिगत रूपमा तपाईँले मुलुकको समृद्धिको लागि र बेरोजगार सुशासन र रोजगारको लागि आवाज उठाएको सुन्न पाइयोस् Yes. त्यही होइन सुबेज्यू एकदम म यसमा कस्तो छ भने हाम्रो देशमा अलिकति के छ भनेदेखि अरू बाहिर म अब धेरै देश घुमेको छु 50 भन्दा बढी 50 देश भन्दा घुमेर माथि तपाईँ आइसकेको छु घुम्नु भएको छ। र मैले धेरै देश हेरेको छु बाहिर के छ भनेदेखि यसले कम्पनी खोल्दै हामीले काम गर्न पायौँ र हाम्रो परिवारहरू पालियो भन्ने छ भनेदेखि हाम्रो व्यवसायलाई पनि ठ्याक्कै उल्टो छ। सम्मान सक्नु पर्यो Yes, हाम्रो नागरिकले पनि नागरिकले ठ्याक्कै उल्टो छ मैले काम गर्दैन यसले कमाएछ भनेर उल्टो गाली गर्ने छ। यो एउटा परिवर्तन हुनु कम्पनी पर्यो व्यवसाय भनेको डाका फटा संस्कार होइन परिवर्तन हुनु पर्यो डाका फटा होइन व्यवसाय होइन। भनेको व्यवसाय भनेको रोजगार दाता हो भनेर राज्यले एकदम। पनि र नागरिकले पनि बुझ्दिनु पर्यो संस्कार परिवर्तन हुनु पर्यो। सापकोटजी तपाईँ के भन्न एक खोज्नुहुन्छ लाइन। अनि उहाँले भन्नुभयो आइटी हो आइटीको ठुलो सम्भावना छ हाइड्रो पावरकै काम छ हेर्नुहोस् उनीहरूले के गर्छ माइनिङबाट गर्छ हामीले के गर्छ ग्रिन इनर्जी भनेपछि त्यो एउटा सेक्टर छ मेन त म सरकारलाई के भन्न चाहन्छु अहिलेको मान्यज्यूहरू आउनु भएको छ शक्तिशाली सरकार हो। शक्तिशाली त्यो नि जिएनजी इतिहासकै यहाँ त पहिले के भयो भनेदेखि भए तापनि गरे तापनि खमा यसो लेखे त भने अब कानुन पक्क लेख्नु पर्यो यो हुनेछ यो हुनेछ यो हुनेछ भने मान्यज्यूहरूले लेख्नु पर्यो कि यो हुन्छ यो हुँदैन यो हुँदैन कानुनमा त्यो कानुन पक्क हुनु पर्यो कि यो किन घुमाउँदैछ भने नि कर्मचारीले त थाहा हुन्छ यो घुमायो भने भोलि त म नभए मेरो साथी त्यहाँ पुग्ने हो मान्यज्यूहरू त भोलि चिठी दिँदैन थाहा नै छैन अनि? भनेपछि कर्मचारीले कानुन लेख्ने बित्तिकै के हुँदो चाहिँ भए तापनि भन्ने आइहाल्छ खमा यो लेख्यो गमा यो लेख्यो भने चाहिँ यो हाइड्रो पावरको पनि यस्तै भइरहेछ अब अर्को कुरामा भने चाहिँ आइटी ल भन्नुहोस् त। आज एलन मस्कले आज अमेरिका जस्तो राज्यमा संसारलाई आज उसको चाहिँ प्रविधि चाहिँ बेचिरहेछ विश्वलाई त्यो एलन मस्क भन्ने मान्छे नेपालमा जाने त्यो आजीवन जेल हुन्थ्यो कि किन जेल हुन्थ्यो भने नि उनीहरूले प्र्याक्टिस गर्नु पर्यो अब किन ऊ त माथि चाहिँ अर्थमा गएर चाहिँ म घर बनाएर होटल बनाएर बेच्छु भन्दैछ नि ए फटा त माथि घर बेच्न सक्छ भने यसलाई घारा गुरु लगाएर यसले ठाउँमा लगाएर लगाएर जेलमा भ्याक हालिहाल्छ त्यही हुनाले यहाँ मान्छे चाहिँ गतिलो मान्छे अहिलेसम्म जन्मेको छैन कि यो भगवान्ले नै जन्माउँदैन कि यस्तो मान्छेहरू चाहिँ अब हेर्नुहोस् सिर काम गर्ने मान्छे लड जेल हालिन्छ राज्य हालिन्छ अब नयाँ चिज त गर्नुलाई त के त गर्नु पर्यो कानुन त हुँदैन नेपालमा मान्छेले नयाँ चिज गर्न चाहन्छ नि चाहन्छ हाम्रो त के त्यो नयाँ चिजको फोटोकपी गरिदेऊ भन्दा नि गर्दैन के तपाईँलाई एउटा कुरा भनौँ चाइनामा इन्जिनियरिङ पढाइ हुन्छ नेपालमा पनि इन्जिनियरिङ पढाइ हुन्छ हाम्रो दसैँमा त टिका लाउने चलन छ हाम्रो इन्जिनियर बाउले टिका लाउँदै गर्दा के भन्छ भने मेरो छोरा पाइलट बने इन्जिनियर बने बाउलाई पालेस भन्छ कि त चाइनामा त इन्जिनियरिङ के भएन पढाउँछ अरे भनेदेखि विश्व खाएछ है तैँले चाहिँ यो कोर्दै गर्दाखेरि तैँले विश्व खाएस भनेर त्यहाँ आशीर्वाद दिन्छ भने चाहिँ हाम्रो फरक यस्तो छ कि अहिले पनि हाम्रो चाहिँ बाउले पालेस भन्दैछ होइन अर्को कुरा अब राज्यले चाहिँ अहिले यत्रो पेट्रोलको चाहिँ यत्रो हाहाकार छ होइन यो त हामीलाई त अपर्च्युनिटी हो अवसर हो यत्रो $1 ट्रिलियन हुने मान्छेहरू कति ऊ भइरह होला यहाँ चाहिँ इन्डिया हेर्नुहोस् चाइना हेर्नुहोस् होइन अब हाइड्रो 1 2 3 हाइड्रो पावर बनाउने 30,000 उहाँको करार पत्रमा भने जस्तो फटाफट बनाउनु दिने हाइड्रोमा लगानी भएको काट्नको लागि 9 महिना नलगाइदिने वान डोर सिस्टम यो मुलुकको आर्मीको प्रमुखले समेत त्यो गुनासो गर्नु भएको छ त्यसको अन्त्य होस् हुन त सरकारले बुझाएको छु भनेको छ पछि यस्ता खालका नीतिगत समस्या हल गर्नु पर्यो त्यसपछि मात्रै मुलुक अब तत्काल फास्ट्याग बनाउने यो फास्ट्याग एउटा बन्दै गर्दाखेरि नेपाललाई 1 खरब पैसा प्रफिट छ सालको राज्यले 2.5 खरब लगानी गर्दैछ राज्यलाई 1 खरब छ टाइम एउटै आयोजना 18 वर्ष झुलिनु भएन हो झुल्नु भएन अब हेर्नुहोस् फटाफट काम लाउनु पर्यो नि ठेका तुरुन्त निकाल्नु पर्यो काम किन भएन भनेर सम्मान्य प्रधानमन्त्रीले अब त्यसलाई चाहिँ अलिक इनिसिएट लिनु पर्यो हालेन सरकारले प्रधानमन्त्री भनिसक्नुभयो काम नगर्ने ठेकेदारलाई ठाउँको ठाउँ पाता कसरी हुन्छ कि झुन्याएको हुन्छ काम गराउँछु त्यो चुनाव अगाडि नै उद्घोष गर्नु भएको छ त्यो उद्घोष पनि गर्नु भएको छ सँगसँगै ठेकेदारले किन काम गर्यो भन्दाखेरि उनीहरूलाई पैसाको चाहिँ अर्काउने कमिसन त्यो अब मन्त्रीले स्वीकार गर्दै घोषणा दिने भनेर अस्ति अध्यक्षले ठेकेदार सङ्घको अध्यक्षले बोलिरहनु भएको थियो भनेपछि वर्तमान शहरी विकास मन्त्रीले भन्नुभयो घुसको कारणले गर्दाखेरि मलाई असफल एउटा चेक लिन एउटा चेक दिएन भन्नुभयो अब हेर्नुहोस् टुरिस्ट ल्याउनलाई के चाहिँ म लास्ट भन्छु टुरिस्ट ल्याउनलाई हामीसँग तपाईँ पनि प्लेन चढ्नु हामी चढ्यो 45 मिनट होल्ड हुन्छ पेट्रोल कति खान्छ होला त्यो 45 मिनट त त्यसले पेट्रोल कति खान्छ हाम्रो त्यसले चाहिँ दूषित हावा कति बनाउँछ भनेपछि हामीलाई निजगढमा एयरपोर्ट पनि चाहिएको छ सँगसँगै होइन बरु बिल्डिङ नराम्रो भए पनि ठिक्कको लगानी गरेर
टुवाला रनवे भएको एउटा बस्ने एउटा उड्ने खालको आवश्यकता छ। अब त्यो एउटा चिज बनाउँदै गर्दाखेरि त एउटा चिज त बिग्रिन्छ नि। समय सक्यो भनेपछि अब नीतिगत यस्ता समस्या हल गरेर हाम्रै पालामा यो मुलुक बनेको देख्न हामी हेर्न चाहन्छौँ। यो सरकारले त्यो गर्नु पर्यो। तपाईँ त विशेष हाम्रो पनि यसैको लागि एफएनसीसीमा उम्मेदवार यसकै लागि तपाईँहरू विभिन्न समूहबाट एकदम उद्योग वाणिज्य महासङ्घमा तपाईँ प्रतिस्पर्धा गर्न लागिरहनु भएको हामी जस्ता मुलुक बनाउनको लागि समृद्ध मुलुक हेर्नको लागि होइन ठ्याक्कै समय सक्यो। यो समय र समाजलाई तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु। टेलिभिजन टिमलाई एकदम हाम्रो तर्फबाट यो अवसरको लागि धन्यवाद। पक्कै नै आज हामीले विशेष गरी नेपाल उद्योग वाणिज्य महासङ्घको आसन्न अधिवेशन निर्वाचन मात्र होइन कि नीति र नेतृत्वमा पनि उस्तै खालको बहस हुनुपर्छ अनि मात्र मुलुक बढ्छ। नीतिगत समस्या जुन उल्झन छ त्यसको नि अन्त्य हुनुपर्छ भन्ने लगायतका विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फका उम्मेदवार नानीराज घिमिरे। त्यसै गरी आजको छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत तर्फकै उम्मेदवार दुर्गा प्रसाद सुवेदी र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घको एसोसिएट तर्फका उम्मेदवार बलराम सापकोटा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।